Namaste and welcome back to another episode of Nyano Mayaka Kura brought to you by Nyano Diapers. आजको एपिसोडमा हामी अलिकति टेक्निकल टर्म्सहरुमा र what actually is happening, how to process it, how to understand it, medical expertsहरुसँग कुराकानी गर्न गइरहेको छौं about pregnancy, postpartum and parenting. The first guest I'm going to call today is someone very special to my heart because मेरो pregnancy journey ma she was there holding my hand. She was one of the first people who actually touched Ayanka and brought her into this world. So, मेरो आफ्नो gynecologist, Dr. Nira Singh. And also joining her is our second guest, Dr. Nitesh Ghimire. उहाँको एकदमै राम्रो online footprint छ, over 275k followers on Facebook. He's also from OB-GYN र उहाँले पनि every day milestones create गर्दै, impactful researchहरु गर्दै, informationहरु share गर्दै यो fieldमा एकदमै धेरै योगदान दिन सफल हुनुभएको छ. So please put your hands together and welcome the experts today. First of all, यहाँ दुवैजनालाई एकदमै स्वागत छ to our podcast where we basically talk about the different dimensions of parenthood हैन अनि आज त हामीसँग झन् expert advice पनि छ. So there might be so many things जसको बारेमा मलाई पनि के कुराहरु जान्न मन होला and I'm sure the audience is also equally excited and curious. So first मा चाहिँ I want to start with something very personal हैन तपाईहरु जसले पनि start गर्नु भयो हुन्छ. Your why did you choose this field? Jabra, it's the beginning of life and you bring all these beautiful babies. You brought my baby into the world. Yeah. So why did you choose this field? So, why? Mero journey, why I became an OB-GYN, it's just by fluke. Malai khasai suruma bhane, to be honest, ma yanira podcast ko lagi ramro cheez bandina. Malai I never liked OB-GYN. I never liked OB-GYN. Tara PG मा यहाँनिर पोस्ट ग्रेजुएटको एक्जाम दिन्छ त्यसमा अब राम्रो नम्बर ल्याउनेले त्यो बेलामा OB-GYN नै पढ्थ्यो. सो somehow I got राम्रै नम्बर अनि मलाई सबैले यत्रो राम्रो नम्बर ल्याएछ you should go for OB-GYN. अनि मेरो मदर इन ल पनि OB-GYN, मेरो एल्डर सिस्टर पनि OB-GYN अनि यसो हेर्दाखेरि कम्फर्ट एउटा जोन हुन्छ नि अनि म पनि OB-GYN मै छिरे. I went सुरुमा एक दुई महिना मेबी I thought म त कस्तो रङ ठाउँमा आएछु तर once it started it's so fulfilling के त्यो बेबी हैन एउटा मदरको होल जर्नीमा सँगै हुनु बेबी ल्याउनु अनि त्यसपछि I didn't regret मैले कहिले पनि रिग्रेट गरिन and I'm so happy I'm OB-GYN र धेरै जसोको लाइफमा म पनि एउटा हुन्छ नि I'm part of their journey. Course, yeah. I'm so glad. Yeah. Oh, it's so beautiful when you look at it like that. Yeah. Like you're the reason that babies come into this world. For a lot really of people say that not the reason yeah but I'm like part of their journey and so many life ko journey ma छु अनि it's really nice, it's so precious. हजुरको story so भन्नै पर्दाखेरि त हैन आज यहाँ आएर म्यामसँग भेट भयो अनि म त म्यामको स्टुडेन्ट नै भन्नु मिल्छ अनि स्टुडेन्ट नै म्यामले मलाई आज फर्स्ट टाइम भेट्नु भयो पनि आई एम हर स्टुडेन्ट हैन. सो म्यामले पनि MBBS बङ्गलादेशबाट गर्नुभएको अनि मैले पनि बङ्गलादेशबाट गरेको अनि म्यामले भर्खर भन्नुभयो नि झन् बङ्गलादेश त इट्स टोटली मुस्लिम हैन एउटा मुस्लिम कन्ट्री नि त हिन्दूको एकदमै कम पपुलेसन भएको अनि जस्तो अब मेरो म्यामले भन्नुहुन्छ कि मेरो प्रोफेसर म्यामले एउटा गाइनेकोलोजिस्टको लागि चाहिँ यो 2 फिङ्गर्स आर इनफ रे कि बट इन माई इन्टेन्सिभ डायरी आई थिङ्क मैले रिमेम्बर गर्ने हो भने आई ओन्ली डिड 2 फर भेजाइनल एक्जामिनेसन. सो एउटा मेलको लागि कसरी गाइने चाहिँ एउटा त्यो फिल्डमा जाने भन्ने त एउटा त केही पनि क्रिएटै भएको थिएन नि त होइन. एउटा पर भेजाइनल एक्जामिनेसन त इन्टर्न बेलामा ठिक छ सिजर गऱ्यो बच्चा निकाल्यो नर्मल डेलिभरी गऱ्यो द्याट वाज डिफ्रेन्ट द्याट वाज इनसाइड द रुम द्याट वाज इनसाइड द अपरेटिङ रुम इनसाइड द प्रोसिजर रुम होइन. तर इन जनरल पर भेजाइनल एक्जामिनेसन भनेको चाहिँ तपाईँको एभ्री डे होइन वार्डमा होइन क्याबिनमा गरिने चिज हो नि त. अनि मैले त कहिल्यै सोचेकै थिएन होइन त्यतिखेर त आई थिङ्क आई नेभर एभर थट टु बी अ गाइनेकोलोजिस्ट त्यो पाथवेमा एन्ड अहिले पनि माई फादर आर यु ह्याप्पी भनेर सोच्दाखेरि चाहिँ होइन द नेप्लिज एउटा चाहिँ पपुलेसनले चिन्नुहुन्छ नेप्लिज डक्टर भनेर होइन त्यो हेर्नुहुन्छ द्याट्स अ डिफ्रेन्ट पार्ट बट माई फादर इज स्टिल नट ह्याप्पी. Really? Yeah, exactly. Okay. अनि बाबा भनेर कहिलेकाहीँ म कुरा गर्छु नि होइन. सो यु वान्टेड टु सी मी एज अ सर्जन एउटा कुरा होइन ऊ उसको खुसीमा रमाछ उसले गरेछ इन द्याट पाथवे हि इज ह्याप्पी. तर मलाई नै देख्नु पर्दा चाहिँ मेरो छोरा सर्जन नै भएको भए हुन्थ्यो
होइन एउटा गाइनिकोलोजिस्ट त्यो पाथवेमा भन्दा माई फादर हेज द्याट साइड इनसाइड हिम स्टिल होइन। अनि त्यसपछि अब आफ्टर एमबिबिएस एउटा पोस्टिङमा जानुपर्छ फार अवे। हजुरले कोभिडको बेलामा बर्थ गर्नुभयो नि, म कोभिडको बेलामा नेपालको एउटा कुना हुम्ला जिल्ला अस्पतालमा थिएँ होइन, कार्यरत थिएँ। अनि अब म्यामहरू त आइभिएफको होइन एडभान्स कुरा गरिरहनु भएको छ नि काठमाडौँमा। एन्ड देन त्यहाँ गएपछि जस्ट फोलिक एसिड जुन हजुरले पनि युज गर्नुभएको थियो नि त होइन, जो फोलिक एसिड 5 mg को चाहिँ एउटा चाहिँ 2.5 वर्षदेखिको बच्चा नबसिरहेको कपल्सलाई चाहिँ आई स्टार्टेड फोलिक एसिड होइन। अब त्यहाँ त भिडियो एक्सरे पनि गर्ने सबै हामी नै त हो नि होइन, अब एउटा ठुलो कन्सल्ट्यान्ट त त्यहाँ हुँदैन। अनि त्यसपछि अब डेलिभरी भनौँ न, अब त्यो एउटा चाहिँ पाथवेमा जाँदाखेरि फोलिक एसिड खाएरै अगाडि बढ्दाखेरि 3 monthsमा कन्सिभ भएर आउँदाखेरि इट वाज ट्विन्स प्रेग्नेन्सी होइन, जो चाहिँ 2.5 वर्षदेखि बच्चा नबसिरहेको। अनि द्याट आई रेकर्डेड इन माई फोन होइन। अनि त्यसपछि त्यतिखेर टिकटक यो त्यो भर्खर आएको थियो। टिकटक भनेको हामीले डक्टरले चलाउने हो र जस्तो लाग्थ्यो है। अनि त्यसपछि आई ह्याड ओन्ली 16 followers। अनि अझै 1 हप्ता 10 दिनपछि कस्तो रमाइलो लागिरहेको थियो कि मनमा। अनि एक दिन क्वार्टरमा गएर सुँदै बाहिर हिउँ परिरहेछ होइन, अब हुम्लाको होइन त्यो ठाउँमा सिमीकोटमा। अनि त्यसपछि आई जस्ट पोस्टेड द्याट होइन, यस्तो भयो अनि ट्विन्स भयो, आई फिल सो ह्याप्पी टुडे भनेर। अनि ओभरनाइट बिहान उठ्दाखेरि आई ह्याड 9,300 समथिङ followers। ब्लो अप भयो रातभरिमा। या एन्ड द्याट वाज इट द्याट होइन। त्यसरी चाहिँ अनि त्यो एउटा पाथवेमा जाँदै गर्दा पछि डेलिभरी भयो होइन। अनि त्यो सबै कुराहरू चाहिँ आई स्टार्टेड डिस्कसिङ इन माई सोसियल मिडिया। अनि त्यही कुराहरू मान्छेलाई मन पर्यो। अनि काठमाडौँ आएँ, प्र्याक्टिस गर्दै गर्दाखेरि अब भनौँ न आफू कता जाने के गर्ने भन्दै गर्दाखेरि त्यसले चाहिँ कता न कता हिट गरिरहेको थियो होइन। त्यहाँ गरेका नर्मल डेलिभरीहरू, त्यहाँ देखेका पाठेघर खसेका प्रोल्याप्सहरू, फिस्टुलाहरू, जब ती कुराहरू देखियो नि त्यो सबै हिट गरिरहेको थियो। अनि यता ठ्याक्कै इक्जाम दिँदाखेरि अनि ओब-गाइनमा भरिरहेको थिएँ। म्यामले भन्नुभयो सबैभन्दा माथि नम्बर आएको ओब-गाइनमा जान्छ, त्यस्तो पनि थिएन। मैले चाहिँ पहिला सर्जरीहरू राखेर ओब-गाइन राखेको थिएँ, तर ओब-गाइन चाहिँ ठ्याक्क हिट भयो, मेरोमा क्लिक भयो। एन्ड देन आई जोइन्ड ओब-गाइन। It was meant to be. Yeah, it was meant to be. So अब आम कमिङ ब्याक टु यु, हुन त कति धेरै होला होइन, तर त्यस्तो एउटा कुनै मोमेन्ट छ सुरुमा वेन यु स्टार्टेड एन्ड देन वेन यु स्टार्ट गेटिङ कम्फर्टेबल कि ओके आई लाइक दिस भन्ने फिल भइसकेपछि कहिलेकाहीँ हुन्छ नि हामी मुभीहरूमा देख्छ नि, आई डोन्ट नो इफ इट रियली ह्यापन्स कि त्यो डक्टर्स द्याट मोमेन्ट कि ओ माई गड लाइक आई रियली बिलोङ हियर भन्ने खालेको मोमेन्ट आयो तपाईँलाई कहिले पनि? Any such experience with any childbirth or anything like that for both of you? I want both of you to answer. So कुनै एउटा पर्टिकुलर भन्न सकिँदैन है। कुनै पनि मोमेन्ट हामीले बच्चा नर्मल डेलिभरी गर्छौँ या सिजेरियन गर्छौँ भने त्यो बेबीलाई लिएर मदरलाई दिन्छौँ नि, द्याट मोमेन्ट द वे दे लुक एट अस होइन, अनि त्यो बच्चा र आमाको बन्डिङ द्याट्स बियोन्ड वर्ड्स, द्याट इज द म्याजिक मोमेन्ट है। सो इट्स नट कुनै एउटा, अल द चाइल्ड बर्थ इक्वली स्पेसल, अल द मदर्स इक्वली स्पेसल। अनि त्यो बेलामा चाहिँ ओ वाउ यो तिम्रो यो हार्ड लाइफ, यो हार्ड वर्क, इट्स अल वर्थ इट जस्तो लाग्छ मोस्ट अफ द टाइम। हाउएभर एट द सेम टाइम देयर आर स्याड मोमेन्ट्स, देयर आर यु नो यस्तो नभइदिएको जस्तो हुने, स्लिपलेस नाइट्स हुने, त्योहरू आफ्नै ठाउँमा छ। तर मोस्ट अफ द एज अ ओबिजिवाइन हामीलाई ह्याप्पी मोमेन्ट्स नै हुन्छ, मोस्ट रिवार्डिङ। यस। व्हाट अबाउट फर यु? हजुरको के डिफ्रेन्ट एक्सपिरियन्स छ कि? जस्तो एभ्री डे होइन, एभ्री डे जब एउटा म्यामले जुन बच्चा डेलिभर भएर त्यो एउटा दिदाको मुभमेन्ट भन्नुभयो नि, म चाहिँ त्यो मुभमेन्ट भन्दा नि एउटा माथि बसेर ड्रोनले हेरेको जस्तो मुभमेन्ट फिल गर्छु कि। जस्तो कस्तो हुन्छ भन्दा हजुरको एउटा एपेन्डिसाइटिसको अपरेसन भयो होइन, अरू एउटा चाहिँ हड्डी भाँचेर अहिले एक्सिडेन्ट भएर आयो, एकजना कोही साथी आएको हुन्छ, बुबा आउनु भएको हुन्छ, आमा आउनु भएको हुन्छ होइन, जस्तो प्लास्टर गऱ्यो ओऱ्यो गयो होइन। अब जस्तो ओब-गाइनमा चाहिँ के हुन्छ भन्दा बच्चा डेलिभरी भयो नि, त्यो बाहिर डेलिभरी रुम बाहिर माइततिरको घरतिरको होइन, अब त्यो एउटा घरमा बस्नु भएको छ भने आई थिङ्क त्यो घरबेटी कहिलेकाहीँ चाहिँ त्यो वरपरको छिमेकी सबै आएर बाहिर वेट गरिरहनु भएको हुन्छ नि। सो आवर प्रोफेसन इज लिङ्कड विथ द होल फ्यामिली होइन। भगवान् कोइरालाले चाहिँ सरलाई म धेरै जस्तो ठाउँमा भेट्दाखेरि ढोक्छु कि होइन, भगवान् कोइरालाले भन्नुहुन्छ नि कति जाँदाखेरि म मुटुको डाक्टर हृदयबाट बोल्छु भन्नुहुन्छ नि होइन, त्यो धेरै ठाउँमा भन्नुहुन्छ नि सरले। सो मलाई चाहिँ के फिल हुन्छ भन्दा म आमाको डक्टर, म परिवार भएर बोल्छु भन्ने जस्तो आई फिल इन द्याट वे के। सो ओब-गाइन इज द्याट पार्ट अफ मी।
तर होइन यसो बाहिरबाट हेर्दा इट लुक्स लाइक इट्स सच फुलफिलिङ जब्स के Oh, यु it नो is. बिकज पेरेन्ट्स मलाई मेरो प्रेग्नेन्सी जर्नी याद हुँदा यु वेट फर द्याट डे वेन यर बेबी कम्स इन्टु द वर्ल्ड इट्स द मोस्ट म्याजिकल डे नि त अनि यु गेट टु विटनेस द्याट कति मल्टिपल टाइम्स एभ्री डे समटाइम्स एन्ड एभ्री डे अल डे एभ्री डे कस्तो त्यो ब्लेसिङ लाइफ एउटा न्यू लाइफ कमिङ इन्टु द वर्ल्ड एन्ड द्याट इज म्याजिकल मोमेन्ट द्याट मोमेन्ट Yeah. So म डक्टर नितिशकोमा फेरि फर्केँ लाइक यु सेड योर ड्याड अहिलेको त्यो कुरा चाहिँ स्टिल मेरो दिमागमा बसिरहेको छ क्या लाइक हाउ हि समटाइम्स स्टिल विसेस द्याट यु वर जस्ट अ सर्जन सो यस्तो टाइपको स्टिरियोटाइप्स अर जजमेन्ट अरू पनि कतैबाट फेस गर्नु भएको जस्तो यहाँलाई फिल भएको छ लाइक माई मम मोस्ट अफ द होइन भन्नाले मेरो जति पनि म्यामहरू फ्यामिलीहरूमा हुनुहुन्छ नि सो दे नो माई हिस्ट्री होइन अब जस्तो म चाहिँ 28 विक्समा प्रिटर्म डेलिभरी होइन प्रिटर्म डेलिभरी आजभन्दा 30 वर्ष अगाडि टिचिङ हस्पिटलमा मम्मीको घरमै ब्लिडिङ भएको थियो होइन अब काठमाडौँको हामी मान्छे होइन होइन मेरो बाबा 500 रुपियाँ लिएर काठमाडौँ आउनुभएको मान्छे होइन अनि त्यसपछि अब त्यसरी एउटा कुनै घरमा बसिरहेको अवस्थामा चाहिँ 2टा कोठा लिएर बसेको अवस्थामा अब घरबेटी अहिले पनि हुनुहुन्छ होइन अस्ति मेरो विवाहमा मलाई दही खुवाउन आउनु भएको मेरो घरबेटी मेरो दाइ आमा पनि हो अनि इन द्याट वे डेलिभरी जस्तो अब लेखिएको रहेछ त्यतिखेर ब्लिडिङ भयो अनि एकजना अहिले सिनियर डक्टर हुनुहुन्छ चितवनको उहाँ चाहिँ हाम्रो फ्यामिलीकै मान्छे अनि टिचिङमा गरिरहनु भएको अब त्यो ब्लिडिङ हुने बित्तिकै त्यतिखेर टिचिङमा लिएर आइयो अनि इमर्जेन्सी अपरेसन गरेर निकाल्नु पऱ्यो मलाई अपरेसन गर्ने म्याम अहिले पनि हुनुहुन्छ म भेट्दाखेरि होइन म्यामलाई त म खुट्टा निहुरेर ढोक्छु होइन त्यतिखेर कोही बाँच्दैन भनेको अब 1 महिना 1.5 महिना जस्तो भेन्टिलेटरमा बसेर 3 महिनापछि घर लगेको होइन अनि अब त्यो 28 विक्समा सर्भाइभ भएको मान्छे जस्तो अहिले पनि होइन जस्तो कुनै पनि डेलिभरी भयो अनि 27-28 विक्सको डेलिभरीदेखि ओहो म यत्रो थिएँ जस्तो लाग्छ कि एनआइसियुमा हेर्दाखेरि होइन त्यो अझै पनि त्यो हुन्छ नि कस्तो त्यो होपलेस फिल हुन्छ कि त्यो हेऱ्यो भने अनि अफकोर्स अब त्यो मैले गर्दै गएँ पढ्दै गएँ होइन अचिभमेन्ट्सहरू गर्दै गएँ आफैले नाम निकाल्दै गएँ अब त्यो पढ्दै गएँ त्यो आफ्नो बातमा छ नि त होइन त्यो प्राउडनेस त्यो खुसी त घरमा छँदैछ नि अनि बाबा सधैँ कस्तो भन्नुहुन्थ्यो भन्दाखेरि जस्तो एसएलसीमा पनि जस्तो मैले एकदम 90% ल्याएको भन्दिनँ होइन जस्तो मेरो जहिले पनि अब इन्ट्रान्सहरूमा नाम निस्क्यो द्याट्स अ डिफ्रेन्ट पार्ट तर एसएलसीमा मेरो बाबाले के भन्नुभएको थियो भन्दा छोरा एउटा जस्ट गफ हुन्छ नि त मिनिमम 86 त आउनुपर्छ यार छोरा भन्ने कि अनि माई पर्सेन्टेज इज एसएलसी वाज 86.00 होइन माई वाइफ अहिले जो बाहिर छ होइन उसको पर्सेन्टेज 89 समथिङ कति छ होइन अनि तर मेरो बाबाले एउटा बोलेको त्यो कुरा कि 86.00 इज माई एसएलसी पर्सेन्टेज होइन अनि त्यसपछि अब त्यो म डक्टर पढ्छु भन्ने त पहिल्यैबाट थियो त्यो डिफ्रेन्ट भयो होइन अब +2 सक्यो त्यसपछि इन्ट्रान्स दिएँ निकालेँ गएँ अनि एकदमै के खालि मलाई सर्जनै हुन मलाई नि सर चिरेपछि त्यो ब्लड सरेर आउँछ नि होइन त्यस्तोवाला टाइपको कि त्यो देखिरहेको जुन मुभीमा अब भित्र ओटी रुम त कहिले देखाएको छैन कसैले लगाएको छैन नपढ्दासम्म होइन तर त्यो एउटा हुन्छ नि त्यो सर्जन आन्द्रा जोड्नुपर्छ यो गर्नुपर्छ काट्ने नै हो चिर्ने नै हो भन्ने जस्तो चाहिँ एउटा आफूमा हुन्छ नि त मेन्टली चाहिँ प्रिपेयर हुनुहुन्थ्यो त्योवाला चाहिँ सधैँ नै थियो अनि दाइहरू भेट्दा गफ गर्थेँ टिचिङ कहिलेकाहीँ पढ्दाखेरि टिचिङका सिनियर्सहरूसँग जान्थेँ आफू डक्टरै नपढ्दा पनि कि त्यहाँ बास्केटबल खेल्न ओर्न त्यहाँ जाँदाखेरि होइन गफहरू हुन्थ्यो अनि त्यो रहर थियो तर ओबी-गाइनमा छिटेको त त्यो भइहाल्यो होइन अब बाबालाई चाहिँ त्यही कुराहरू मलाई सर्जन बन्न मन छ भन्या भएर हो कि होइन अस्ति 2जना हामी गफ गर्दाखेरि जब हिस्सा कि मलाई चाहिँ त सर्जनै बनेको भए चाहिँ अझै खुसी लाग्थ्यो कि क्या हो भने जस्तो कुरा गर्दाखेरि चाहिँ ओहो माई ड्याड स्टिल थिङ्क्स होला है मेरो बच्चा बेला मैले सर्जन हुन्छु भनेको कुरा थिङ्क गरेर भन्नुभयो हो कि होइन अथवा चाहिँ हजुरले जुन भन्नुभयो नि अहिले त्यो स्टेरियोटाइप्स होइन ओबी-गाइन इज मेड फर द फिमेल्स भन्ने जुन एउटा छ नि त्यो पार्ट मेरो ममलाई पो छैन होला मेरो डाक्टर भएको छ भोलि मेरो पाठ्यक्रममा के हुँदाखेरि चाहिँ अब अहिले त ल्याप्रोस्कोपिक सबै फाल्नेदेखि लिएर सबै कुरा छ नि एभ्रिथिङ मैले फाल्ने मात्रै कुरा गरे होइन कि अब मेरो घरतिरको हजुरआमा पाठेघरको क्यान्सरले बित्नुभयो मामा घरको हजुरआमा होइन स्तन क्यान्सरले बित्नुभयो फुपू दिदीदेखि लिएर सबैजना जसको चाहिँ एभ्री इयर स्क्रिनिङहरू गरिन्छ नि अहिले म त बुझेर गर्न पाइरहेको छु नि होइन इफ आई वाज अ सर्जन अहिले पनि कोही सर्जनको एउटा डेलिभरी हुँदाखेरि दाइ हिज अ ग्रेट सर्जन तर ओबी-गाइनमा आएपछि जस्ट स्टेज पज ओबी-गाइन चाहिँ त्यस्तो त्यति सजिलो छैन कि एउटा जस्तो मेडिसिनको डक्टर भनेर एमबिबिएस गरिसकेपछि हामी जिल्ला अस्पतालमा गएर जस्तो सुकै औषधिहरू चलाउँछौँ बुझाउँछौँ नि तर गाइने चाहिँ जाने आउँदैन कि गाइने पढिसकेपछि मात्रै गाइने आउँछ जस्तो चाहिँ फिल हुन्छ कि त्यो एउटा चाहिँ सो आई एम एकदम ह्याप्पी जस्तो जे आए पनि यु ट्याकल इट ओके अब लेट्स टक अबाउट अर्को टपिकतिर म गएँ होइन बिकज आजको यो एपिसोड चाहिँ आई वान्ट अस टु अवेयर अ लट अफ न्यू मम्स
फर्स्ट टाइम एक्सपेक्टिङ मम्सहरूलाई पनि लिएर हो सो कमन फियर्स फर फर्स्ट टाइम मम्समा चाहिँ मैले एकदमै फेस गरेको अरू देखेको हुन्छ नि मिसक्यारेज एउटा चाहिँ एकदम हुँदो रहेछ कि एकदम डराउने क्या अब एक्चुली प्रेग्नेन्ट भइसकेपछि आइभ सिन सम पिपल जो एकदम मजाले इन्जोय गरेर लाइफ बिताउनु पनि डराउने केही हाल्ला कि भन्ने सो यो फियर कतिको कमन छ जस्तो लाग्छ एन्ड हाउ क्यान वी एड्रेस दिस रिस्पेक्टफुली सो अब प्रेग्नेन्ट हुने बित्तिकै एज यु राइटली सेड अहिले सोसियल मिडियाहरूले हो कि मान्छेको गफहरू धेरै भएर हो कि त्यो ह्याप्पी त हुन्छ तर ह्याप्पी सँगसँगै स्याडनेस पनि आइहाल्ने दे स्टार्ट द फर्स्ट क्वेसन डाक्टर साहब के खान हुन्छ हुँदैन बाइकमा चढ्न हुन्छ हुँदैन म यहाँबाट त्यहाँ जान मिल्छ कि मिल्दैन यु नो त्यस्तो खालको एकदम त्यो पनि क्याजुअली सोध्ने होइन एक्चुली दे आर भेरी फियरफुल अनि हस्बेन्डले केही नगर सुतिराख भन्ने मदर इन लहरूले त्यही भन्ने किसिमको बिमारी जस्तो बनाइदिन्छ कि प्रेग्नेन्सी जबकि यो त एकदमै जोयफुल एउटा जर्नी हो यसमा एक्सेप्ट फर भेरी फ्यु केसेस एकदम नर्मल लाइफ लिड गर्न मिल्छ सबै चिज गर्न मिल्छ भन्ने उहाँहरूलाई अवेरनेस नभएर होला या आजकल मान्छेहरू जे पनि दे वान्ट टु कन्ट्रोल इट के दे आर टु मच कन्ट्रोलिङ रिसर्च इट एन्ड अननेसेसरी त्यसले उनीहरूलाई हेल्प गरेको छैन टु मच अफ एङ्जाइटी एन्ड स्ट्रेस है त्यो एउटा हुन्छ र अलिकति ब्लिडिङ कहिलेकाहीँ फर्स्ट ट्राइमेस्टरमा इट्स प्रिटी कमन तर दे विल अगेन गुगल इट त्यसपछिबाट एन्ड स्टेजको कुराहरू मिसक्यारेज भनेर अनि सो मच अननेसेसरी स्ट्रेस फ्रम द डे देयर प्रेग्नेन्सी टेस्ट इज पोजिटिभ एन्ड इट्स मैले यति काउन्सिल गर्छु मेरो क्लाइन्टहरूलाई यस्तो हुँदैन यो हुँदैन अनि त्यसले गर्दा के हुन्छ अननेसेसरी मेडिकेसन्स यु नो एउटा सिम्पल उहाँले भने जस्तो फलिक एसिड खाएर अगाडि बढ्न सक्ने प्रेग्नेन्सीमा टु मच अफ ओभर प्रेस्क्रिप्सन मेडिकेसन फलानाले त सुई लिएको थियो उसको मिसक्यारेज भएन मलाई यो सुई लगाइदेऊ मलाई यो औषधि खुवाइदेऊ यु नो एक किसिमको यो चिज चाहिँ मैले यो प्लेटफर्मबाट पनि भन्न खोजेँ मोस्ट अफ द हेल्दी प्रेग्नेन्सी डु नट निड एनी हर्मोनल सपोर्ट है एनी इन्जेक्सन्स दे क्यान सिम्पली टेक फलिक एसिड एन्ड टेस्टहरू गरेर केही डेफिसियन्सी छ भने त्यसको सप्लिमेन्ट्स लिए पुग्छ ओके र कहिलेकाहीँ इन स्पाइट अफ डुइङ एभ्रिथिङ नट अल द प्रेग्नेन्सी विल बिकम अ फुल टर्म प्रेग्नेन्सी मिसक्यारेजेस ह्यापन इट हेज अलवेज ह्यापन एन्ड इट विल अलवेज ह्यापन नो म्याटर जतिसुकै साइन्सले एडभान्स गरे पनि किनकि नेचर हेज इट्स ओन वे अफ डिटेक्टिङ हेल्दी बेबी त्यसलाई ग्रो गर्न दिन्छ अलि अनहेल्दी इम्ब्रियो छ भने इट विल बी अबर्टेड no matter what injection you take, no matter how much rest you take. So one has to accept it also. And मैले कहिलेकाहीँ भएर आउँछ नि मान्छे ब्लिडिङ भयो मिसक्यारेज भयो देन आई हेभ टु सिट डाउन विथ देम हस्बेन्ड वाइफ कहिलेकाहीँ सासु आमाहरू आई हेभ टु टेल देम इट ह्याड टु ह्यापन नै डाक्टर साहब तपाईँले यो फलानाले यो औषधि दिएको थियो यो दियाबे बाँच्थ्यो कि मेरो बुहारीले रेस्ट गरेन कि भर्याङ चढ्यो कि यु नो गएर केही खाइदियो कि नाना थरीको फियर यति धेरै छ जबकि द्याट्स अननेसेसरी पहिलाभन्दा धेरै बढेको छ यो करियर स्प्यान इज सो लङ या बढेको छ एकदमै बढेको छ एन्ड इट्स अल सोसियल मिडिया ओके टु मच पहिला छरछिमेकले अलिअलि गसिप गर्थे पानी पँधेरामा गसिप हुन्थ्यो अहिले सबैको हातमा गसिप छ मोस्ट अफ द इन्फर्मेसन्स आर नट करेक्ट सो जस्ट इन अ सिम्पल वे इफ यु वर टु टेल एज अ यो प्लेटफर्ममा कि let's say you're pregnant, what is a stress-free, healthy course of that pregnancy? के चाहिँ एक्चुअली गर्नुपर्छ र के तपाईँले खास सोच्नै पर्दैन तपाईँले सर भन्नु पर्यो भने सर भन्नु पर्दाखेरि एज सुन एज यु नो यु आर प्रेग्नेन्ट एकचोटि आफ्नो नजिकको गाइनोकोलोजिस्टलाई भेट्नु चाहिँ पर्छ फेरि कतिपयमा कस्तो छ भने 3 महिना नभई हस्पिटलले नजा यो गरिदिन्छ ऊ गरिदिन्छ त्यो हुँदाखेरि कहिलेकाहीँ लेट भइसक्छ सो एज सुन एज तपाईँ प्रेग्नेन्ट हुनुहुन्छ भन्ने थाहा छ भने एउटा नजिकको डक्टरसँग जचाइ चाहिँ हाल्नुपर्छ बेसिक टेस्टहरू गर्छ बेसिक कहिलेकाहीँ सप्लिमेन्ट्स त हामीले पहिलाबाट नै खान थालौँ भन्छौँ नखाएको भए पनि एज सुन एज यु नो यु आर प्रेग्नेन्ट स्टार्ट गरिहाल्न मिल्छ र त्यसपछिबाट स्ट्रेस केही पनि लिने होइन आफ्नो नर्मल लाइफ आफू अफिस गइरहेछ भने अफिस कलेज गइरहेछ भने कलेज आफ्नो नर्मल भर्याङ चढ्ने एभ्रिथिङ वान क्यान डु होइन तर अब केही एकदमै एक्सेसिभ पेनहरू भयो फिभर भयो ब्लिडिङ एक्सेसिभ हुन लाग्यो भने त्यो कन्डिसन्समा आफ्नो डक्टरलाई भेटेर त्यसमा केही एडिसनल केही गर्नुपर्छ कि गर्ने हो हाउएभर यो भन्दै गर्दा कसैको पहिला 3-4वटा मिसक्यारेजेसहरू भएको छ त्यो केस फरक हो फेरि त्यहाँनिर कहिलेकाहीँ डिटेल धेरै स्टडीहरू गरेर धेरै जाँचहरू गरेर त्यसलाई रेस्ट पनि चाहिन सक्छ इन्जेक्सन्स पनि चाहिन सक्छ बट द्याट्स भेरी लेस अब अहिले कस्तो भएको छ भने मोस्ट अफ द प्रेग्नेन्ट लेडिज आर टेकिङ अल दोज अननेसेसरी मेडिकेसन जबकि मेबी 1-2%मा चाहिन्थ्यो होला अहिले 90% आर टेकिङ त्यसको लङ टर्म साइड इफेक्ट बच्चामा के होला वी डोन्ट नो लङ वे टु गो
होइन सो त्यो चाहिँ त्यही भएर धेरै स्ट्रेस लिनु पर्दैन कहिलेकाहीँ नो म्याटर वाट यु डु बेबी हेल्दी छैन भने मिसक्यारेज हुन्छै हुन्छ त्यो वर्ल्डको जुनसुकै बेस्ट अफ द बेस्ट हस्पिटल बेस्ट अफ द कन्ट्रिजमा पनि हुन्छ 15 to 20% यङ हेल्दी कपल 15 to 20% भनेको 100मा 15-20 एट टाइम्स 25जनाको मिसक्यारेज हुन्छै हुन्छ इट्स द्याट हाई होइन तर आफूलाई पर्दाखेरि दे थिङ्क मैले के गरेँ वाट डिड आई डु रङ अनि एउटा एक किसिमको ब्लेम गेम गिल्ट त्यो स्टार्ट हुन्छ क्या सो त्यो चाहिँ नगरौँ भन्ने मेरो सल्लाह ओके म यही कुराकानी गर्दा जस्तो उहाँले यो प्लेटफर्म युज गर्नुभयो तपाईँले त प्लेटफर्म बनाउनु पनि भएको छ यु हेभ अलमोस्ट 300K फलोवर्स अन यर फेसबुक होइन सो जुन तपाईँले अघि स्टोरी सेयर गर्नुभयो नि तपाईँ त्यहाँ हुनुहुन्थ्यो रातारात तपाईँको 9,000 फलोवर्स भयो त्यसपछि हाउ डिड यु डिसाइड द्याट दिस इज वेयर यु वान्टेड टु गो लाइक सेयरिङ इन्फर्मेसन कि यो यस्तै मिसकम्युनिकेसनहरू भएर लट अफ मिसइन्फर्मेसन भएर तपाईँलाई हेल्प गर्न मन लागेर हो कि हाउ डिड द्याट जर्नी चाहिँ स्टार्ट ओके एक्चुअली मेरो विस त त्यो थिएन होइन जस्तो ब्याक स्टेज हामीले कुरा गरेको थियौँ नि म एउटा चाहिँ काठमाडौँमा 30 years जर्नलिजम गरेर बस्नुभएको बाबाको छोरा ब्याक अफ द त्यो घरमै सबै देखेर मलाई इन्फर्मेसन सेयर गर्ने कसरी सेयर गर्दा कस्तो कुराहरू शब्द चयनहरू के हुन् होइन कसरी लेखहरू कसरी लेख्ने म पहिले स्कुलहरूबाट पनि लेखहरू लेख्ने होइन अब पत्रिकाको प्लेटफर्म पहिले पाएको थिएँ कान्तिपुरमा पब्लिस गर्ने हो कि गोर्खापत्रमा पब्लिस गर्ने हो कि त्यो पब्लिस गर्नलाई राम्रो लेख्छ भने मेरो लागि चाहिँ कुनै एकदम ठुलो कुरा थिएन होइन मैले जस्ट आई ह्याड टु ड्रप इट होइन बाबा त्यहीँ हुनुहुन्थ्यो होइन त्यो भएर चाहिँ मलाई लेखहरू लेख्न एकदम मन पर्थ्यो अनि बाबाहरू पनि बुक्सहरू लेख्ने घरमा यति धेरै मान्छेहरू आउने दाइ मेरो यो दाइ पहिला त यो थियो नि त होइन अहिले पो अब सोसियल मिडिया भयो आजकल त अब घरबाटै फोनमैबाट कति कामहरू भयो नि त होइन अब त्यो सबै देखेर होला मलाई इन्फर्मेसन सेयर गर्ने कुनै पनि प्रोग्रामहरूमा बोल्ने स्कुलहरूमा पनि त्यो एउटा थियो होइन तर अब पढिरह्यो MBBS गर्दाखेरि पनि जसरी कसै बाहिर गएर बोल्ने ओर्ने भन्ने भएन नि त मेरो लागि त्यो प्लेटफर्म बनिरहेको थिएन नि त अनि द्याट डे जब मान्छेहरूले त्यो कुरा मन पराउनु भयो कसरी त्यत्रो कमेन्ट्स थियो नि होइन त्यो 5,000 6,000 कमेन्ट्स के को लागि थियो त दे वान्टेड टु नो द स्टोरी दे वान्टेड टु नो कतिजनालाई त ट्विन्स प्रेग्नेन्सी त रहर हुन्छ नि त होइन अब त्यो त नेचुरली भएको हो नि त होइन अनि त्यसपछि इभन IVF गर्दाखेरि त मान्छेले त्यत्रो इम्ब्रियो बनाएर राखेको हुन्छ दुईवटा भित्र ट्रान्सप्लान्ट गरिदिँदा त एउटा पनि इम्प्लान्ट भएको हुँदैन अहिले त छ होइन त्यो कुरा अब नेचुरली बसेको कुरा मान्छेलाई जान्न मन लागेको हुन्छ अनि अब त्यही कुराहरू नै युज गरेर अनि त्यसपछि ती क्वेसन्सहरू चाहिँ ती मान्छेले एकदम जेन्युन क्वेसन गरेका हुन् भनेर त्यही क्वेसन्सहरू पढ्दै तिनै कुराहरू भन्दै मलाई यस्तो हुन्छ अनि फेरि अब काठमाडौँमा इज एभ्री वान बिजी होइन कोही कसैको लागि चाहिँ यस्तो गरौँ न राम्रो काम गरौँ न भन्दाखेरि चाहिँ त्यो छैन कि आउट अफ द भ्याली गइसकेपछि एउटा छुट्टै लाइफ छ कि त्यो एउटा हुम्ला अब त्यो डाँडा काँडा त्यो हिमाल त्यो एभ्रिथिङ इज डिफ्रेन्ट कि त्यो एभ्रिथिङ इज डिफ्रेन्ट अनि त्यहाँ बसेर चाहिँ अब कसैले एउटा चाहिँ क्वेसन गरेको कुराहरू एन्सर गर्दा खुबै रमाइलो लाग्थ्यो अनि अर्को कुरा भनेको चाहिँ त्यहाँ विदेशीहरू आउनुहुन्थ्यो होइन अब काठमाडौँमा 40-45 लाख पर्ने सोनोसाइटका भिडियो एक्सरेहरू हामीसँग त्यहाँ 6-7वटा थिए उहाँहरूले आएर गाउँमा भिडियो एक्सरे गरेर डोनेट गरेर जानुहुन्थ्यो ती कुराहरू होइन अनि त्यसपछि जस्तो सिम्पल एउटा कुरा अघि हजुरले भन्नुभएको थियो नि म दुईवटा कुरा मात्रै जोइन गर्छु होइन अब अरू म्यामले धेरै कुरा भन्नुभएको छ दुईवटा कुरा एउटा प्रेग्नेन्सीमा अर्ली टाइम्समा हुने भमिटिङसँग मान्छे एकदम धेरै स्केयर्ड हुन्छ होइन अनि अर्को कुरा चाहिँ अघि हजुरले स्कुटर चलाउने कि नचलाउने होइन त्यो कुरा अनि म्यामले अघि एउटा भन्नुभयो नि नराम्रो छ भने यसै पनि त्यो कुरा जानी नै छ अबोर्ट भएर जाए भगवान्को खेला हो नि त त्यो होइन नराम्रो बनेर भोलि खुँडो बच्चा जन्मिनु छ लुलो लङ्गडा बच्चा जन्मिनु छ भने देयर इज अलरेडी अ नेचुरल फेनोमेनन कि त्यो अगाडि बढ्नेवाला नै छैन होइन औषधि खाएर मान्छेले त अबोर्सन गर्ने पिल्स बनायो अबोर्सन गर्न सक्छ भने बडीमा फिजियोलोजी छैन त प्रेग्नेन्सी इज अ फिजियोलोजिकल चेन्ज नि त रोग लागेको होइन नि त सो द्याट फिजियोलोजिकल चेन्जेसमा नराम्रो छ भने फाल्ने फिजियोलोजी त शरीरले बनाएको छ नि त होइन सो द्याट ह्यापन्स अब भमिटिङ पनि के हो भन्दा भमिटिङ जस्तो अब विदेशीले एउटा सिम्पल कुरा भन्नुहुन्थ्यो कि जस्तो बिहान उठेर होइन ड्राई चिजहरू कि अब ड्राई टोस्ट बिस्किट यो त्यो यहाँ भनिन्छ नि काठमाडौँमा त्यहाँ कहाँबाट टोस्ट पाउनु कहाँबाट चाहिँ मल्टिग्रेन्स बिस्किट पाउनु त्यो ठाउँमा त पाउनेवाला छैन अनि देन सिम्पली एक दिन गाउँमा जाँदाखेरि हिसाब चिउरा होइन अनि त्यसपछि जब बिहान उठेर सबै गाउँमा चाहिँ आई थिङ्क 1 विकसम्म त्यो एउटा के भन्छ शिविर जस्तो भयो कि प्रेग्नेन्सीमा सबैजनाले बिहान उठेर चाहिँ ड्राई चिउरा खाने सो द्याट हिलिक्क आएको एसिडहरू चाहिँ त्यो चिउराले अब्जर्भ गर्छ लान्छ होइन त्यसपछि बल्ल आफ्नो रुटिन के खाने हो त्यो सुरु गर्ने सिम्पल
एउटा विदेशी डक्टर उहाँहरू जस्तै पपुलर अब म्यामको एउटा ठुलो भनौँ न यत्रो वर्षको एक्सपिरियन्स भएको जस्तै उसको देशमा युकेबाट हुनुहुन्थ्यो अनि हि सेयर द्याट थिङ एन्ड द्याट वाज भेरी इफेक्टिभ या अफकोर्स होइन यहाँ हामीले मल्टिग्रेन बिस्किट भन्छौँ नि त अफकोर्स अनि त्यसपछि गएर अर्को कुरा चाहिँ सिम्पल मलाई धेरैजनाले अहिले पनि भन्नुहुन्छ हस्पिटल आउँदाखेरि फ्रिक्वेन्टली सोधिने क्वेसन हो नि त म स्कुटर चलाउने कि नचलाउने स्कुटर चलाएर अपोर्ट हुन्छ भनेर नचलाउने स्कुटरमा त यसरी बस्नुपर्छ भनेर होला कि मिल्छ त्यसरी पनि त्यसले डर हुने होला कि मान्छेलाई टाङ फाडेर अब केही न केहीमा बस्नु अनि त्यही बच्चा बसेको हुन्छ भन्ने फियर हुने होला अब म यसमा एन्सर गर्छु है त यही छ नि एभ्री वान हेज द्याट पर्सेप्सन नि द्याट इज नट माई पर्सेप्सन मेरो म्यामले होइन मेरो म्यामले भन्नुहुन्थ्यो कि कस्तो मजा लाग्थ्यो त्यो कुरा भन्दाखेरि अनि जस्तो प्रेग्नेन्सीमा हजुर कति गइरहनु भएको छ होइन अनि दुईवटा शरीर लिएर हिँडिरहनु भएको छ नि सो दुईवटा शरीर लिएर हिँड्दाखेरि चाहिँ हजुरलाई त्यो प्रेग्नेन्सीको फिजियोलोजिकल चेन्जेसले गर्दाखेरि हेडेक भइरहन्छ ब्लडिङ अफ भिजन भइरहन्छ त्यो टाउको अटसमटस भएको हुन्छ नि तपाईँ जाममा दुईजनासँगै हुँदाखेरि जहिले एउटा कुरा भन्ने हो क्या हामीले तपाईँ ड्राइभर हुने होइन राइडर हुने होइन यु क्यान बी अ प्यासेन्जर इफ समथिङ ह्यापन्स देयर इज सम वान फर यु नि त तपाईँ आफै राइड गर्दै हुनुहुन्छ हजुरलाई चक्कर लाग्यो यो भयो त्यो सबै फिजियोलोजिकल चेन्जेस भइरहेछ नि अर्ली ट्राइमेस्टरमा त्यसले गर्दाखेरि हजुर त्यहाँनिर फल हुनुभयो भने हु इज द जिम्मेवारी पर्सन देयर द्याट इज वाइ स्कुटर राइड गर्नुहुन्न भन्नुको अर्थ स्कुटरलाई राइड गरेर त्यो एउटा ठाउँमा खाल्टोमा अलिकति पऱ्यो अनि त्यो 2000 जनामा एकजनाको चाहिँ ब्लिडिङ भयो अबोर्सन हुन्छ भनेर स्कुटर राइड नगर्नु भने होइन नि त होइन त्यो फिजियोलोजिकल चेन्जेसमा देयर विल बी सम वान फर यु सो बी अ प्यासेन्जर नट अ राइडर द्याट इज वाट वी मिन म त फर्स्ट ट्राइमेस्टरमा के गरेँ आई वेन्ट स्कुबा डाइभिङ आई डिड डीप सी डाइभिङ but I didn't tell her गएर आएपछि मात्र I told her if it's a healthy pregnancy you can do most of the things there should be someone for you के तर एक्चुअली यस्तो पछि चाहिँ मलाई कसले भन्यो द्याट स्कुबा डाइभिङ यसो त्यो प्रेसरमा जान्छ नि त त्यो चाहिँ गर्नु हुँदैन रहेछ भनेर तर गरिसकेपछि मात्रै थाहा पाएँ क्या मैले होइन धेरै डिप स्कुबा थिएन इन्ट्राएब्डोमिनल प्रेसरहरूमा केही चेन्ज हुन्छ होला होइन त्यो त्यसले तर केही हुन्छ हो पछि मलाई सो मेनी पिपल सेड तिमी फर्स्ट ट्राइमेस्टरमा डिप सी गएर आको यस्तो यस्तो धेरै डिप नगएको भए डजन्ट रियली म्याटर धेरै डिप त गएन जस्ट अलिअलि मात्रै बट धेरै डिपमा चाहिँ अदरवाइज वाटरमा स्विमिङमा त्यो त वान अफ द मोस्ट बेस्ट एक्सर्साइज हो प्रेग्नेन्टहरूको लागि वी डु वाटर बर्थ्स वाटरमा त इट्स नेचुरल इट्स नेचर हाम्रो नेपालमा छैन नि वाटर बर्थ जस्तो हजुरले पो गर्नु भएको छ एउटा सेन्टरमा बसेर होइन एउटा गभर्मेन्टले ती कुराहरू त राम्रो कुरा हो नि त सुरु गर्दैछ त यत्र जिल्ला अस्पताल छन् यत्र होइन गर्न बाँकी छ नि त त्यो भएर अब यो चाहिँ अब मान्छेले सक्ने मान्छेले आएर प्राइभेटमा गर्ने कुरा मात्रै भन्नुभन्दा नि मैले चाहिँ एज अ एउटा गभर्मेन्टमा आफ्टर एमबिबिएस गएर बसेको देखेको भएर होइन आउटसाइड काठमाडौँ आउटसाइड द प्राइभेट मेडिकल भनौँ न प्राइभेट एउटा क्लिनिक भन्दा नि ठुलो छ नि त नेपाल त सो त्यसको लागि भन्न खोजेको कि इट शुड ह्याड बीन स्टार्टेड कि नो आई थिंक अ लट अफ अदर थिंग्स शुड आल्सो हैव स्टार्टेड त्यो अलिकति प्रायोरिटी लिस्टमा इट कम्स लिटल डाउन धेरै चीज गर्न बाँकी छ ओके अर्को फियर है अब आई एम स्टिल फलोइङ अप अन द फियर पार्ट जुन चाहिँ मलाई पनि एकदमै फियर भएको थियो रिमेम्बर व्हेन आई वान्टेड टु डु अ नेचुरल डेलिभरी वी ट्राइड अल्सो फर लट अफ टाइम तर एकैचोटि हामी सिएस गर्न परेको थियो नि त मलाई पनि एकदम प्यानिक अट्याक आएको थियो रिमेम्बर बट मलाई अहिले सम्झिँदा पनि होइन I enjoyed the whole pregnancy तर अहिले पनि अब I'm still planning to do a second baby मेरो दिमागमा छ तर मलाई त्यो लेबरको पार्ट अनि डेलिभरीको पार्ट सम्झ्यो भने डर लाग्छ क्या अहिले पनि कि सो यो पनि एकदम यो पनि फियर्स बसेको छ नि सो लेट्स हाउ क्यान मम्स मेन्टली प्रिपेयर जस्तो लाग्छ त्यो बेलामा चाहिँ त्यो बेलामा टिपिकली अब फर्स्ट ट्राइमेस्टरको एउटा फेयर हुन्छ सेकेन्ड ट्राइमेस्टर मोस्ट अफ द प्रेग्नेन्ट लेडिज आर अलिक कम्फर्टेबल र हामी त्यो सेफेस्ट टाइम पनि भने भएर प्रब्लली उहाँहरूले पनि गुगल गरेर दिमागमा वी आर द सेफेस्ट सो दे आर गोइङ फर देयर बेबी मुन्स एन्ड दे आर इन्जोइङ एभ्रिथिङ एन्ड एज सुन एज दे आर लाइक थर्ड ट्राइमेस्टर एक किसिमको उनीहरूको फेसमा एउटा एङ्जाइटी लिएर आउन थाल्छन् एभ्री मन्थ एन्ड दे आर फ्रिक्वेन्टली कमिङ अलिकति पेन अलिकति जोइन्ट पेन अलिकति लिगामेन्ट पेन यु नो अनि जसले पनि ए कस्तो छ तेरो पेट त ठुलो तेरो पेट सानो यु नो पिपल ह्याभ समथिङ अदर टु से अनि एक किसिमको एङ्जाइटी अनि टुवर्ड्स दि एन्ड वेन वी स्टार्ट टकिङ अबाउट बर्थ प्लान यताउति उनीहरूलाई एउटा फियर कि म त सक्दिनँ होला लेबर पेनमा सुनेको हुन्छ नि ओ माई गड है सबभन्दा धेरै पेन हुने नै लेबर पेन अनि एक किसिमको सेल्फ डाउट्स अगेन इट स्टार्ट्स है अनि त्यसमा हामी एज अ केयर टेकरको एकदमै ठुलो रोल छ टु गिभ देम द्याट कन्फिडेन्स यु क्यान डु इट कस्तो कस्तोले त सक्छ यु विल डु इट हेर त्यो लुरीले त एउटा सकेको थियो इट्स जस्ट इमेजिनेरी लुरी
है Imaginary त्यस्तोले त सकिएको थियो हेर अनि छेउछाउको मान्छेलाई नि भने हेर त अस्ति त्यस्तो सकिएको थियो उसले सकिहाल्छ नि अनि एक किसिमको बुस्ट गराउने के द्याट इज द स्ट्राटेजी वी डु है इन आवर क्लाइन्ट्स अनि त्यसपछिबाट हामीले त्यही एभ्री टाइम ह्यान्ड समातेर एकचोटि गर्ने आइएम देयर फर यु यु डोन्ट वरी हामी छौँ नि अनि एक्चुली म र मेरो टिमले लेबरमा हाउ वी इन्करेज आवर वुमेन कतिले भन्छ तपाईँहरू नभए त मैले सक्दिनँ थिएँ यु नो त्यो तरिकाले हामीले गरिराखेको हुन्छौँ एन्ड विथ एपिड्युरल अभियसली आजकल पेनको त्यति डर छैन इन योर केस इट डिडन्ट वर्क मेरो केसमा त के भएको भिआइपी सिन्ड्रोम भन्छ कि त्यसलाई भिआइपी सिन्ड्रोम लाग्यो भिआइपी सिन्ड्रोम भने अलि भिआइपी आयो भने एभ्रिथिङ फेल्स के साँच्ची हो त इट्स अ भिआइपी सिन्ड्रोम कम्प्लिकेसन हुन्छै हुन्छ के जस्तो अरू कसैलाई भा हुँदैन अनि एउटा भिआइपी आ हुन्छ उसैकोमा चाहिँ 2 दिनमा अरू सबैलाई डिस्चार्ज गरेर हुन्छ नि उसैलाई फिभर आउँछ उसैलाई चेस्ट पेन हुन्छ उसैको एक्सरे गर्नुपर्छ उसैको 4-5 दिन हस्पिटल स्टे लमिन्छ उसैको वुन्ड पाकेर आउँछ ड्रेसिङ गर्नुपर्छ इट्स कल्ड भिआइपी सिन्ड्रोम हाम्रोमा चाहिँ इट्स भेरी सबैलाई थाहा हुन्छ भिआइपी सिन्ड्रोम लाग्यो भनेर है सो त्यही भएको होला होइन रिगार्डलेस जे भए पनि मैले मेरो एक्सपिरियन्स भन्नुपर्दा इट वाज आई लभड इट होइन तर त्यसले गर्दा फियर चाहिँ एउटा आई हेभ टु कम एन्ड काउन्सिल विथ यु अगेन बिफोर आई तर अब त्यो भयो अब यु रियली वान्टेड नेचुरल बर्थ यस आई रियली वान्ट फर्स्ट सिजरियन भए पनि सेकेन्ड वी क्यान डु नो देयर आर सम अर्को एउटा कुरा अस्ति रिसेन्टली आई स्पोक टु समवन हु गेभ बर्थ अगेन अनि मलाई म्याटर अफ फ्याक्ट वेमा त्यो मान्छेले भन्यो कि एक्चुली सिजरियन गरेपछि नर्मल हुँदैन भन्यो अनि देन आई रिमेम्बर स्पिकिङ टु आई सेड होइन मलाई मेरो डक्टरले त कुनै पनि नेपालको डक्टरले तिमीलाई एक्चुली सिएस गर्यो तिम्रो पेटले ह्यान्डलै गर्न सक्दैन अनि म त फेरि त्यो क्रमबाट भयो ओ माई गॉड आई हेभ टु गो थ्रु दैट अगेन म हाम्रो यो 6 months भयो आई शिफ्टेड माई हस्पिटल हाम्रो 4वटा भइसक्यो VBAC भन्छ गरेर vaginal birth after C-section it's called VBAC so यो myth त के हो त्यो मलाई चाहिँ भनेको मान्छेले पेट च्यातिन्छ अरे no एक्चुली सिएस गरेपछि that's not true so can we talk about हामीले गर्छ yeah so let's talk about it हैन there's a myth it's called once a cesarean always a cesarean is that true it's a big myth okay it's not true okay हामीले कति not हामीले मात्रै वर्ल्डमा everywhere they are doing vaginal birth after C-section in short term it's called VBAC है त्यो हुन्छ तर भन्दै गर्दा 100% मा हुँदैन किनकि फर्स्ट टाइमर्समा त 100% ले vaginal birth गर्दैन कतिको सिजरियन हुन्छ सो त्यही अनुसारले कहिलेकाहीँ रिपिट सिजरियन सेक्सन ट्राई नै गर्न नमिले त होइन नि त नो सो म यसमा अलिकति एड गर्छु है त म्यामले त गरिरहनु भएको छ द्याट्स कल्ड अ VBAC सी अलरेडी सेड होइन vaginal birth आफ्टर सिजरियन सेक्सन सो फर द्याट जस्तो मैले RCOG गाइडलाइन्सहरू पढ्छु होइन हामीले RCOG भनेको युकेको गाइडलाइन्स फलो गर्छु कसैले ACOG गर्छ विदेशमा न्युमरस हुन्छ द्याट्स अ विस अफ अ प्रेग्नेन्ट लेडी होइन अब कस्तो भयो भन्दा हजुरले सुन्नुभयो नि अस्ति प्रसुतिमा चाहिँ डेलिभरी गर्दाखेरि टाउको हातमा आयो बच्चा यो भयो सिलाएर दियो यो त्यो व्हाट होइन सुन्नुभएको छैन यु डिडन्ट न्यू दिस अस्ति भर्खर त्यत्रो त्यो फरक हो होइन भन्नाले त्यो आयो नि होइन मिथ आयो नि एउटा जस्तो अब अस्ति किस्टमा त्यत्रो तोडफोड भयो नि होइन त्यो किन भइरहेछ होइन वाइ त मैले म्यामले गरिरहनु भएको छ डिफ्रेन्ट पार्ट होइन किन गरिरहेको छैन भन्ने कुरा गर्न खोजेको कि वाइ त नेपाल तपाईँले जुन मिथ सुनिरहनु भएको छ नि किन आइरहेछ त त्यो त भएर नै आइरहेछ नगरेर नै आइरहेछ हामीले यसरी यसलाई गरौँ न सो आई वाज टकिङ अबाउट VBAC गर्न मिल्छ कसलाई गर्न मिल्छ एन्ड द पिपल हु आर नट doing why they are not doing so you can talk about that maybe so let me talk about why I'm doing मैले अहिले सिद्धाएको छुइनँ के ओके सो कोहीले यो चाहिँ ट्रु कुनै डक्टरले गर्दैन यो मोस्टली गर्दैन मोस्टली गर्दैन सो व्हाट माय फ्रेन्ड वाज सेइङ वाज एक्चुअली राइट किन उसको डक्टरले उलाई भन्यो होला मिल्दैन भनेर बिकज शी टोल्ड मी फर्स्टमा सिजरियन उसले पनि फर्स्टमा 20 hours लेबर गरेपछि सिजरियन गरे रहेछ तर सेकेन्डमा चाहिँ डक्टरले हुँदैन तिम्रो फुल टर्म प्रेग्नेन्सी राख्नै मिल्दैन किन तिमी लेबर पेनमा जानै मिल्दैन भन्यो रे अब त्यो किन ल्याएर सिजरियन गरे त्यो चाहिँ द्याट्स नट ट्रु है धेरैले आफ्नै रिजन्स होला वाइ दे डोन्ट डु है अगेन मैले के भन्छु मोस्ट अफ द प्राइभेट हस्पिटल्समा दे आर डुइङ सोलो प्र्याक्टिस वान गाइनोकोलोजिस्ट इज रनिङ द सो उसलाई अड आवर्समा vaginal birth गर्नलाई त 12 बजे राति 1 बजे 24 घण्टा मोनिटरिङ इन्टेन्सिभ चाहिन्छ यु निड टु हेभ अ बिग सेटअप बिग टिम most of the private practitioners don't have that. Okay. So just to be convenient, just to have a safe delivery, they'll say, oh, हुँदैन complication कसले लिने nicely time हेऱ्यो घडी हेऱ्यो बच्चा निकाल्यो. But that's not true नि.
you are spreading misinformation. Yeah. You can say हुन सक्ला but I'm not doing. You can Okay. be honest about that, isn't it? Yeah. But they say हुनै सक्दैन भने that's not true एउटा कुरा. र भन्दै गर्दा मैले सबै पेशेन्टलाई whoever comes with cesarean पहिलाको cesarean सेकेन्डमा I sit with them when I'm doing a birth plan. मैले कुरा गर्छु तपाईँ are you interested in vaginal birth? 50% त पहिल्यै आउट हुन्छ न डाक्टर साहब हामी त पहिला त डिमान्ड गरेर सिजेरियन गरे बिकज सम अफ आवर वुमेन आर दे डोन्ट वान्ट vaginal delivery. They would demand. That's their choice. It's called their on demand cesarean. We'll have to respect that. Yes. 50% त्यसरी आउट हुन्छ बाँकी 50% would say मिल्छ र त्यस्तो पनि हुन्छ र इज देयर फर्स्ट क्वेसन मैले किन मिल्दैन तपाईँले यदि इफ यु आर इन्ट्रेस्टेड वी निड टु डु सर्टन थिङ्स विल हेभ टु फाइन्ड आउट वेदर यु आर राइट क्यान्डिडेट फर vaginal birth after C-section or not. Okay. So we do certain tests, baby ko size, baby ko position, scar, पहिला गरेको operation को scar को thickness, उसको pelvic capacity जहाँबाट बच्चा आउँछ, all those things we tell her. And if she's interested, we give her a big patient information leaflet, 4-5 पन्नाको हुन्छ. She'll have to understand what she's going to go for. And when they understand all the risk associated, कहिले काहीँ त हुन्छ नि रिस्क जेमा नि हुन्छ नर्मल डेलिभरी फर्स्ट टाइममा त रिस्क हुन्छ यसमा त and when they sign up, they are ready, then we go for vaginal birth after C-section. गइसकेपछि पनि not everyone will be successful. Maybe त्यसको 70-80% will deliver vaginally. बाँकीलाई we have to go for a repeat C-section. So that's how we do and we've been doing it regularly. तर पेट च्यात्तिने भने चाहिँ हुँदैन पेट च्यातिन सक्छ if it is a wrong case selection. Okay. पहिलाको उसको अपरेसनको घाउ एकदमै पातलो छ त्यसको स्कार थिकनेस भन्छ त्यो पातलो हो भने हामी पहिल्यै यु आर नट अ राइट क्यान्डिडेट लेट्स प्लान अ सी सेक्सन फर यु भन्छ पहिल्यै भनिसक्यो पहिल्यै थाहा हुन्छ सो वन्स यु गिभ द ग्रीन सिग्नल त्यसपछि त पेट च्यातिने चान्स छैन चान्सेस कहिलेकाहीँ इन स्पाइट अफ द्याट हुन्छ बट लेबरमा इन्टेन्सिभ मोनिटरिङ हामीले गर्छौँ च्यातिन एउटा VBAC हुन लाग्छ भने हाम्रो अपरेसन थिएटर इज अलर्टमा एनेस्थेसिया टिम अलर्टमा ब्लड ब्याङ्क इज अलर्टमा हामी सबै प्रिपरेसन गरेर नै उसलाई VBAC गराउँछौँ इन केस वी थिङ्क अब यो युट्रसले धानिरहेको छैन within 10 minutes we deliver the baby via C-section. Mother is safe, baby is safe. Okay. So that's how. त्यसको लागि you need a good teamwork. Solo gynecologist can't do that. Can't do it. Or gynecologist जसले रिस्कै लिँदैन जिन्दगीमा उसले गर्न सक्दैन. So मेरो new understanding today it's possible. It's possible, yes. अघिसम्म म it's not possible म पुगिसकेको थिएँ. See? And then I remembered मलाई उहाँले भन्नुभएको थियो but maybe mom brain I thought होइन maybe she didn't say होला then जस्तो पनि भयो because my friend said कस्तो कन्फिडेन्टली त होइन पोसिबलै छैन भनेर भन्यो नि त सो आई ए मेबी नो इट्स पोसिबल पोसिबल इट्स पोसिबल भेरी मच पोसिबल एन्ड आई टक टु अल माई पेसेन्ट कि इट्स पोसिबल बिकज इट्स मेरो एउटा ऊ भएको छ कि आई वान्ट टु ब्रेक दिस मेथ सो युभ डन अल्सो माई गड यो 6 मन्थ्समा 4 जनाको vaginal birth after C-section भइसक्यो त्यसको अहिलेलाई पेसेन्टको भिडियो पनि रेकर्ड गरेर हाम्रो वेबसाइटमा पनि छ बिकज आई वान्ट टु स्प्रेड द न्युज किनकि मिसइन्फर्मेसन छ ओके द्याट्स सो अमेजिङ हिजो अस्ति भर्खरै गरेको एउटाको उसको फर्स्ट डेलिभरी वाज इन इन्डिया उसलाई पनि कक्कले के भनिदिएको थियो अनि वान अफ माई सिनियर कलिग्स मलाई रेफर गरिदिनु भयो काठमाडौँमा कसैले गर्न सक्छ भने तिमीले मात्र सक्छौ सो म गोइङ टु टेक हर अनि मैले लिएँ एन्ड वी टुक इट एज अ च्यालेन्ज एन्ड सी डेलिभर्ड because mom you know how much I wanted I know natural birth and again when I get pregnant they were my very first choice so we will meet and talk yes so if you want to add anything to it किन उहाँले चाहिँ सक्नुहुन्छ वाला पार्टमा जानु भयो मैले भनिसके हैन सी इज डुइङ त्यो आफ्नो ठाउँमा चाहिँ सी इज टेकिङ all that things हैन सी हेज अ टिम म्यामले जुन भन्नुभयो नि प्रिकसन नलिकन कसैले अटेम्प्ट गर्नु पनि हुँदैन because you can't play with somebody's life VBAC is a very होइन भेरी युज थिङ कि होइन सुन्दाखेरि भन्दाखेरि VBAC द्याट्स नट होइन अब मैले चाहिँ उहाँ चाहिँ एउटा अलरेडी नै होइन गरिरहनु भएको होइन एउटा सिनियर गाइनोकोलोजिस्ट बिङ अ यङ यो फिल्डमा देखिरहेको कुराहरू होइन बाहिर काठमाडौँ बाहिर जिल्ला अस्पताल त्यसपछि गएर भनौँ न भ्याली बाहिरका डिफ्रेन्ट ठाउँमा जुन तपाईँले मिथ सुन्नु भएको छैन नि म चाहिँ यो मिथको बारेमा कुरा गर्न खोजिरहेको थिएँ कि वाइ इट्स नट ह्यापनिङ होइन बिकज त्यो सबै कुरा कि जस्तो एउटा अहिले जस्तो म अहिले हस्पिटलबाट हिँड्दाखेरि दिउँसो 10 बजे चाहिँ राउन्डमा डिसाइड हुन्छ केस होइन जस्तो पोखरा चितवनतिर राउन्डमा चाहिँ 10 बजे ओहो यो त हुँदैन ल अब काठमाडौँ रिफर भनेर गरे हुन्छ नि त्यो अहिले चाहिँ सिनियर डक्टर्सहरू 4 बजे काठमाडौँमा चाहिँ अब आफ्नो प्राइभेट अथवा कतै निस्किन खोज्दाखेरि रिफर्ड भएर प्रसुति रिफर्ड भएर वीर हस्पिटल आइपुग्या हुन्छ नि सो द्याट्स द सिनारियो होइन त्यसपछि ओभरनाइट त्यहाँनिर त्यही म्यामले भने जस्तो सबै टिमहरू भएर सबै कोअर्डिनेट
डोनेट गर्ने जुन सिस्टम छ नि अलरेडी दिन्छ, त्यो सिस्टमको इररले गर्दाखेरि चाहिँ गभर्मेन्ट कलेजहरूमा जुन VBACहरू भइरहेको छैन। सो म्यामले भन्नुभयो नि एउटा गाइनेकोलोजिस्ट हुनु पऱ्यो, पेडियाट्रिसियन अलट है, अब ओटी त रेडी हुनु पऱ्यो, ब्लड पनि इफ VBAC गरिरहेको छ भने ब्लड एरेन्जदेखि लिएर कसैको हस्पिटलमा आफ्नै ब्लड ब्याङ्क छ छुट्टै कुरा छैन भने त्यो सबै कुराहरू रेडी भएर न गरिन्छ। सो you have to have a perfect system. होइन त्यो सिस्टम नभइकन हुँदैन। एकजना इन ह्यान्ड्स अफ Plus, I'll add the patient and patient को family are understanding. They are willing to take that risk. हामीले पहिल्यै पढ्न दिन्छ 5 पन्नाको, you have to. And I the kind of patient I see, they are elite group पढे लेखेको, तिनीहरूले बुझ्छ, so I have that luxury that they understand. But I can't say कि सबैले त्यो बुझ्छ, या कहिलेकाहीँ त अपर्चुनिस्ट हुन्छ मान्छे, त्यतिखेर बुझे भन्छ, पछि प्रब्लम भयो भने त्यही अस्पताल फुटाल्न आउँछ, डाक्टर आउँछ, त्यो अर्कै च्यालेन्जिङ सिनारियो छ। आई टोटली एग्री विथ यु। त्यो कुरा जोइन गरिरहेको थिएँ नि मैले अस्ति, किस्ट तोडफोड भयो होइन। अब विभिन्न अरू प्राइभेट हस्पिटल त मैले अब नाम नलिउँ, खालि त्यो केस चाहिँ अघि एकदम युज आएको थियो नि त मिडियामा, अरू सानो तोडफोड भएका होइन, गएर चाहिँ त्यो डक्टरको च्याम्बरै फुटालेको केसेसहरू त यही मन्थमा मात्रै कति छ। तर हामी अलिकति छिर्ने हो भने सो बाहिर किन हुन्छ त VBAC, किन हुन्छ? देयर इज अ सिस्टम होइन। त्यो VBAC हुँदाखेरिका च्यालेन्जेसहरू चाहिँ ग्रुप गर्ने सिस्टम छ नि त, त्यहाँनिर इन्सुरेन्स छ। अब अहिले झ्याप्प केही भयो अनि आमालाई चाहिँ रगत चढाउनु पऱ्यो, यो पऱ्यो त्यो पऱ्यो, अलिकति ICU SDU होइन, भित्र तपाईँले भने जस्तो पेट फुट्ने पेट च्यात्तिने होइन। म्यामले जुन अघिदेखि कुरा गरिरहनु भएको छ नि स्कारको थिकनेस होइन, मेरो साथीको लास्ट मन्थ डेलिभरी हुँदाखेरि धादिङमा पेट दुख्यो भनेर भन्यो, त्यसपछि फोन गरेर तुरुन्तै आइहाल्यो प्रिभियस सिजरियन सेक्सन, सिजरियन सेक्सन इन लेबर भन्छ कि त्यसलाई, प्रिभियस सिजरियन सेक्सन लेबरमै आयो नि त। अब त नयाँ बच्चा जन्माउने गरेर पुरै अब ऊ चाहिँ लाइक 4 सेन्टिमिटर भइसकेको थियो, एक्टिभ फेज अफ लेबरमा गइसकेको थियो। अनि त्यसपछि अब उसको त स्कार टेन्डर थियो, या माथिबाट चाहिँ हामीले यसरी टेन्डरनेस हेर्छौँ कि पुरै टेन्डर थियो। अनि 10 मिनटमा आउट हुनुपर्छ, अघि सी एडेड द्याट थिङ होइन, 10 मिनटमा बेबी आउट हुनु पऱ्यो नि त, भित्र युटेरस रप्चर नगर्ने हो भने त। अनि माथि गएर अब छिट्टो बेबी आउट गर्दाखेरि स्कार वाज जस्ट टेन्डिङ टु रप्चर, त्यहाँनिर चाहिँ पुरै बल्जिङ मेम्ब्रेन थियो। पाठी मसँग फोटो छ होइन, अब ब्याक स्टेज अहिले जाँदा हजुरलाई देखाइदियो होला, त्यो स्कार चाहिँ पुरै फाटिसकेको थियो होइन। सो बाहिर पुरै मेम्ब्रेन बल्स भएको थियो। सो एकैछिन होइन भएको भए त जस्तो हामीलाई एकैछिन घाँटी न्याक दिँदा कस्तो हुन्छ होइन, त्यस्तै त्यहाँनिर चाहिँ भित्र रप्चर भयो, बच्चाले पाएन भने त अनि त्यही आउटकम चाहिँ अब हामीले राम्रो आउटकम पाएनौँ नि त, के अरे मदर सेभ भयो भने बेबी भएन नि त। सो कति कन्सर्न भएर गर्नुपर्ने कुरा हो नि त यो। सो त्यही भएर मान्छेले सधैँ यसलाई चाहिँ त्यो टिम होइन, म्यामले भने जस्तो राति लेबरमा पुग्यो, एकजना गाइनेकोलोजिस्ट एनेस्थेसियोलोजिस्ट होइन, सबै पेडियाट्रिसियन सबै गएर गर्नुपर्ने कुरा हो नि त। त्यो गरिरहेको छैन अनि भइरहेको छैन, एन्ड द्याट्स बिङ मिथ के। So she's doing, I want to transfer that thing onto me. So I want to be that person in the future doing that. So that's what I wanted to say. We just wish to see more of it happening in Nepal. Exactly. And then we just wish more honest and transparency in communication. True. र धेरै जसो अब मैले आफ्नै कलिगहरूलाई कुरा काटेको जस्तो हुन्छ, कम्युनिकेसन ग्याप हो कि धेरै जसो हस्पिटल तोडफोड हुनु। इट्स डक्टर्स हाम्रो पनि गल्ती छ, वी ल्याक कम्युनिकेसन स्किल मोस्ट अफ अस। अब हजुरलाई एउटा सानो कुरा कि म्यामले अहिले कम्युनिकेसनको, एउटा पेसेन्ट तपाईँको भने त आज आई मिन कुनै एउटा चाहिँ होइन नेपालगञ्जबाट ट्रान्सफर भएर आएको पेसेन्ट चाहिँ काठमाडौँ आउँदाखेरि ल जानु फलान ठाउँ जानु ल भनेर पठा हुन्छ कि। एउटा त्यस्तो पेसेन्ट वहाँबाट कति कुराको चाहिँ उसले एउटा लाइफ सोचेर काठमाडौँ आइरहेको हुन्छ नि त। एउटा सिस्टम नै छैन कि डक्टर त्यो कुरा ट्रान्सफर होस्, के भयो त्यहाँ अपरेसन गर्दा के भयो, किन ट्रान्सफर गर्यो, अथवा के भएर चाहिँ काठमाडौँ आउनु पऱ्यो होइन। एउटा हुन्छ नि त, एउटा पेपरमा चाहिँ 2टा अक्षर लेखेर हुँदैन, इट्स अ युज थिङ। बाहिरबाट एउटा ट्रान्सफर सिट हेर्ने हो भने 8-10 पानाको एउटा सबै हुन्छ नि, एउटा रेकर्डिङ सहितको एउटा मान्छेसहित पठा हुन्छ नि त। अनि यहाँ चाहिँ मान्छे एउटा सानो कागज लिएर काठमाडौँ आइपुगेको हुन्छ। सो त्यो एउटा कम्युनिकेसन एउटा ठाउँबाट अर्को ठाउँ ट्रान्सफर गर्ने सिस्टम पनि छैन कि। अझै भन्ने हो भने मलाई त त्यो कुरा त एभ्री डे होइन, अब म त एउटा रेजिडेन्ट डक्टर होइन जो अनफिल्ड 36 आवर्स ड्युटी गरिरहेको हुन्छ नि, एन्ड आई फिल द्याट पिटी कि एकदम रिस उठ्दो हुन्छ कि त्यो चाहिँ त्यसरी ट्रान्सफर भएर आइरहेको हुन्छ पेसेन्ट। ऊ लेबरमा छ कि छैन, उसको स्क्यार के छ कसो छ, गाउँबाट चाहिँ रिफर भएर आउँछ, त्यो थाहा नै हुँदैन कि के वाट इज। अब बल्ल त्यहाँ आएर जाँच गरेर गर्दा त्यो गर्नुभन्दा ल लेबरमा छ ल सिएस गरिहालौँ भन्ने हुन्छ, अनि सिएस भइरहेछ कि। ओके, अब आई वान्ट टक अबाउट मिथ चाहिँ भन्दैन म, तर यो एउटा जेनरलाइजेसन कि। जस्तो मेरो पनि लेबर नेचुरल बर्थ गर्न ट्राई गर्दा कति गाह्रो भएर हामीले सिएस गरे हो नि त। अनि त्यतिखेर म पनि कि अब म पढे लेखेको छु, आई नो बेटर, तर पनि मेरो दिमागमा बसेको छ क्या द्याट पिपल एसोसिएटिङ कि नेचुरली बर्थ गऱ्यो भने चाहिँ युआर बेटर अफ अ मम
तर तिमीले भुँडी काटेर बच्चा निकाल्यो भने चाहिँ यु डिन्ट डु इट नेचुरली, सो यु डिन्ट ट्राई हार्ड. सो मेरो पनि दिमागमा त्यो बसेको थियो. एन्ड आई फिल गिल्टी वेन आई से दिस. तर भएको कुरा त भन्नु पऱ्यो नि त. सो वेन आई वाज पुसिङ एन्ड देन डक्टर निराले मलाई तिम्रो खोलिसकेको छ डाइलेट भएन, त्यो भित्र मलाई ओ माई गड नो, आई हेड टु प्रुभ अ पोइन्ट के मैले नेचुरली बर्थ गर्नै पर्छ. अनि त्यसपछि पनि भएन, ल सिजेरियन भयो. आई नो इट डजन्ट मेक मी लेस अफ अ मम होइन, तर भन्ने बेलामा मान्छेहरूले चाहिँ अब त्यो सिफ्ट देख्छु क्या म. ए नेचुरल भएन, पेट काटेको ए टाइपको आउँछ क्या त्यो, म देख्छु क्या कहिले काहीँ. भन्नुको मतलब चाहिँ तिमीले नेचुरली बर्थ नगरेपछि यु विल नेभर नो वाट इट्स लाइक. तिमीले बच्चा पुस गर्यो त्यो पो मम हो त भन्ने मैले कति ठाउँमा सुनेको छु. एन्ड आई थिङ्क द्याट अफेक्ट्स अ लट अफ मम्स के मेन्टली होइन. अनि मलाई अहिले पनि होइन म अर्को बच्चा त पाउँछु भन्दा आई थिङ्क त्यो पनि प्रुभ इट अ पोइन्ट त होइन होला, तर त्यो डिप रुटेड भएको भएर चाहिँ कन्डिसनिङ अफ आवर अलिकति पनि त्यो होइन अब सेकेन्डमा चाहिँ म गर्छु है, आई विल बिकम द्याट मम भन्ने खालको आउँछ क्या. आई नो इट्स रङ बट आई वान्ट टक अबाउट इट. मैले त फिल गर्छु भनेपछि सो मेनी पिपल सो मेनी प्लेसेस इन नेपालमा कसरी फिल गरेर होला क्या त्यो कुरा. सो यो कुरा गरौँ न, सिजेरियन गऱ्यो भने बिङ लेस अफ अ मम, ब्रेस्ट फिड मजाले गर्न सकेन भने तिमी त दुधै खुवाएन, तिमी त के यस्तो यस्तो कुराहरू छ कि द्याट सोसाइटी वान्ट्स टु मेक यु फिल लाइक युर लेस अफ अ मम. 1-1.5 वर्ष दुध खुवायो भने चाहिँ तिमी खतरा मम, 2 वर्ष बुढो खुवाएको तिम्रो बच्चा त क्या स्ट्रङ हुन्छ, उसले त खुवाएन नि 3-6 महिना पनि खुवाएन. त्यो बोली त्यो टोनमै डिफ्रेन्स छ क्या. आई वान्ट टक अबाउट दिस के डज द्याट मेक अस लेस अफ अ मम? नट रियली. ओ माई गड इट्स सो स्याड है त्यो जेनरलाइजेसन. यु सुडन्ट है. अब कतिपय बेला त हामीले नै तपाईँको नर्मल डेलिभरी गर्दा तपाईँको लाइफै थ्रेटमा छ, यु हेभ टु अन्डरगो सी सेक्सन भन्छौँ. र यसो हेरेर ल्याउँदा सिजेरियन भनेको त अझ ब्रेभ थिङ होइन त. आफ्नो शरीर काटेर एउटा अर्को लाइफलाई निकालिरहेको छु, त्योभन्दा ब्रेभरी के होला र? नेचुरल त अब भन्दाखेरि डजन्ट साउन्ड गुड. जसले पनि जन्माउँछ नि सिजेरियन. आइ एम ट्राइङ टु रिभर्स द थिङ, रिभर्स साइकोलोजी. सो नो, आफ्नो बडीलाई काटेर आफ्नो रगत पसिना निकालेर अनि बच्चा जन्माउनु भनेको त्यसलाई कम त आकल गर्नु हुँदैन. इट्स अ क्राइम आई वुड से है. अरू कसैले चाहेर रहर गरेर पनि त सिजेरियन गरेको होइन नि त नि, बिकज द सिचुएसन डिमान्डेड होइन. भन्दै गर्दा मेबी अ लार्ज चङ्क मैले अघि पनि भने जसले डिमान्डै गर्नुहुन्छ सिजेरियन, त्यो पनि उहाँहरूको राइट हो, उहाँहरूको विस हो, उहाँहरूले केही सोचेर नै गर्नुभएको होला. एन्ड नो बडी हेज राइट टु जज देम बिकज दे चोज अ सिजेरियन सेक्सन ओभर vaginal delivery. No, that's very wrong and it has to change and it will change. Yeah, it has to change. तर deep rooted छ क्या त्यो कुरा. अब त्यो त जेनेरेसनदेखिको यो कन्डिसनिङ हो. It will take a while. अनि त्यो भन्ने मान्छेले पनि केही काटेर मैले त नेचुरली यस्तो के त्यो छ कि एउटा शिफ्ट इन द वे यु लुक एट देम अर शिफ्ट इन द वे यु. सो नेचुरली जन्मेको मान्छेलाई के भन्छ, ओ रियली यु डिड नट नेचुरल डेलिभरी, अब यु विल हेभ अ विक पेल्भिक फ्लोर, यु विल हेभ अ युरिनरी इन्कन्टिनेन्स, अलिकति उमेर भएपछि यु वोन्ट बी एबल टु होल्ड योर युरिन भनिदिनु नि. एभ्रिथिङ हेज अ प्रोज एन्ड कन्स. सो सिजेरियनको आफ्नै बेनिफिट्सहरू छ. अब पहिला अलिकति सिनियर प्रोफेसर म्यामहरूको मैले एउटा हेरेको थिएँ कि, अनि म्यामहरूले कसरी भनिदिने भन्दा नेचुरल बर्थ भनेको एकदम खतरा हो होइन, 300वटा हड्डी एकैचोटि भाँचिए जस्तो त्यति तागत चाहिन्छ नेचुरल बर्थ गर्नलाई भन्ने जुन एउटा म्यामहरूले पहिल्यैबाट भन्नुहुन्थ्यो नि होइन. जस्तो मैले सुनेको छु कि 2-4वटा म्यामहरूको इन्टरभ्यूमा 300वटा हड्डी हो फेरि ठ्याक्कै होइन. अब त्यसरी भनिदिँदाखेरि मान्छेमा त्यही कुराहरू भयो नि त होइन. अब एउटा त्यो त यसरी पनि होला नि, त्यसलाई अब अलिकति स्ट्रेन्थ गर्न मोटिभेट गर्न त्यत्रो पेन कसरी खप्छु तिमी खतरै हो है. होइन हो नि त, हुन पनि हो नि त, कसले होइन भन्छ त होइन. जस्तो अब त्यो गरेपछि चाहिँ यु लाइक प्रुभन अ पोइन्ट जस्तो खालीकोमा जान थाल्यो कि त्यसपछि चाहिँ सही सेन्समा यु बिकेम अ मम भन्ने खालीको जान थाल्यो. भेरी टिपिकल इन्डिकेसन्स अफ सिजेरियन सेक्सन के होइन. जस्तो अब प्राइमेरीमा होइन 3.8 kg भन्दा ठुलो देखाइसकेको छ बेबीको वेट होइन. अब त्यस्तोमा त गाइडलाइनहरूले नै इफ वी फलो द गाइडलाइन 3.8 kg भन्दा धेरै देखिरहेछ भने चाहिँ गो फर सिजेरियन सेक्सन भन्छ होइन. म्यामले भने जस्तो त्यस अ सिचुएसन होइन, कुनमा जाने कुनमा नजाने होइन, त्यसकै लागि त देयर आर डक्टर्स नि त होइन. त्यसरी चाहिँ अब पहिले इन्डिकेसन गरेर पेसेन्टलाई बुझाउने गर्ने हो भने त बुझ्यो होइन. अब नबुझिकन अब एउटा हावाकै दारीमा होइन त्यसरी कुराहरू गरेर अब यो भनेको यस्तो हो, तिमी यो गर्यो भने चाहिँ राम्रो हो, यो गरेन भने चाहिँ तिमी विक हो भन्ने कुराहरू चाहिँ अब अहिले अलि अगाडि मान्छेहरूले गर्थे. अब अहिले चाहिँ धेरै एजुकेटेड भएर पहिले नै
पहिले मान्छे प्रिपेयर्ड छ कि म यो गर्नेवाला छु भनेर आई थिङ्क हाफ अफ द मान्छे डेलिभरी गर्न आउँदा म यस्तो गर्छु म यो हो मलाई इन्डक्सन गरिदिनुहोस् इन्डक्सन गरेर भएन भने चाहिँ बल्ल सिजरिन गरिदिनुहोस् अरू होइन म सिजरिन सेक्सनमै जान्छु भनेर मान्छे आउन थालिसक्यो नि त होइन अहिले त त्यही त हो नि एजुकेसन भनेको त्यही त हो नि बुझेको भनेको सो अहिलेको मान्छेहरू चाहिँ हल्का चेन्ज चाहिँ भएको छ But it doesn't make you less of a mom. It doesn't. Okay, now let's talk about when the baby arrives. अब यो पनि कति धेरै information I think people don't know. So what every parent must know भन्छु म यो सेक्सनलाई चाहिँ होइन. So when the baby comes, reality finally sinks in. कतिजना न्यू फर्स्ट टाइम पेरेन्ट्सलाई कति कुरा थाहा हुँदैन नि त हामी पनि सँगसँगै नेभिगेट गरेर आउँछ and we're also growing with the baby होइन. So the truth about newborn poop, how much is normal? How much भन्नाले आफ्टर एभ्री फिड दे वुड पुप नि सो त्यो पनि कति कन्सर्न हुँदो रहेछ क्या धेरै आची गयो आची गरेन आची यो कलरको भयो फिड नि फिड गर्छ बच्चा जन्मेको टिल 6 to 8 weeks त बच्चाले दुध खान्छ सुसु गर्छ आची गर्छ सुत्छ उठ्छ इट्स लाइक अ कन्टिन्युअस प्रोसेस एभ्री 2-3 hours so every 2-3 hours poop is it's okay it's normal it's okay okay next pee frequency when is it a warning or is there even a warning या देयर इज होइन अब बेबी जन्मेको 24 घन्टा भइसक्यो पिसाब गरेको छैन भनेपछि देयर कुड बी 2-3 थिङ्स एउटा चाहिँ कि त बच्चालाई दुध खुवाउन पुगिरहेको छैन वेल हाइड्रेटेड छैन सो नम्बर 1 त्यही हो कहिले चाहिँ अरू केही प्रब्लम पो छ कि पिसाब नफेरिराखेको भनेर त्यसमा चाहिँ हामीले पिडियाट्रिसियनलाई पनि कन्सल्ट गराएर हेर्छौँ तर फर्स्ट चाहिँ दुध खुवाउन पुगेको छैन कि भन्ने नै हो अदरवाइज चाहिँ नर्मली खाएपछि या गर्छ नि just normal पी र पुप राम्रो भइरहेको मतलब बच्चा इज वेल फेड बच्चा इज क्वाइट स्लिपिङ नाइसली काम पी र पुप भइरहेछ इट्स अ वेल फेड हेल्दी बेबी सो यु नो अब बच्चालाई डिहाइड्रेटेड भइरहेछ अरू भोक अब सानोमा त के भनौँ इज हङ्ग्री दुध पुगिरहेको छैन भने वाट आर द साइन्स द्याट द बेबी इज गन गिभ इज इट ओन्ली क्राइङ कि अरू पनि केही छ कहिलेकाहीँ नरोएर अरूको नै साइन देखाउन सक्छ भर्खर हजुरले भन्नुभयो नि फर्स्ट 2 थिङ्स उसले पी गरेन पु गरेन ओके द्याट इज द साइन होइन अब त्यही त हो नि उसले खाएपछि दिशा गर्नु पऱ्यो पिसाब गर्नु पऱ्यो त्यही आइरहेको छैन भने चाहिँ म्यामले भन्नुभयो नि फर्स्ट 24 आवर्समा आएको छैन मेरो बच्चाले सुसु गरेन भनेर धेरैजना घरमा गएर फोन गर्नुहुन्छ अस्पतालको नम्बरमा फोन गरेर होइन ओपिडीमा कति यस्तो भयो अरे भनेर सोधिरहनु भएको हुन्छ सो फर्स्ट थिङ इज उसलाई खाना पुगेको छैन होइन त्यसपछि पनि 24 आवर्सपछि भएन भने पो प्याथोलोजिकलतिर गयो सो फर्स्ट थिङ त पी र पु नै भयो नि त अर्को चाहिँ बच्चा लेथार्जिक हुन्छ इट्स लाइक एकदमै टोन हुँदैन प्यात्त परेको इट्स नट इभन क्राइङ इट्स लाइक हुन्छ नि त्यो पनि अलार्मिङ साइन हो न्यूबोर्न बेबीमा ओके अब बच्चा हैज टु बी एक्टिभ के प्लेफुल शुड बी भेरी प्लेफुल अर्को मैले एकदमै सुनेको टर्म होइन स्पेसली अब व्हेन आई वाज प्रेग्नेन्ट अ लट अफ माई अदर फ्रेन्ड्स वर प्रेग्नेन्ट उनीहरूको बच्चाहरूको सुन्दा कलिक बेबिज मैले एकदम सुनेको कि तर अ लट अफ देम डोन्ट एक्ज्याक्टली नो जस्तो लाग्छ कि मलाई सो राति रुने बित्तिकै कलिक हुन्छ कि कलिक हुनुको लागि के हो द सिम्टम्स एन्ड हाउ डु यु डिल विथ अ बेबी इफ दे हेभ कलिक सिन्ड्रोम्स सो कलिक चाहिँ अब पेटमा ग्यास भएर बच्चालाई पेट दुखेर रुने हो होइन अब त्यो चाहिँ बेसिकली अब दुध खुवाउन टेक्निकहरू मिलेन हाउ यु फिडिङ त्यो कारणले गर्दा मोस्ट अफ द टाइम्स हुन्छ होइन बच्चा दुधै खान मानिराखेको छैन कन्टिन्युसली रुन्छ भने मोस्ट अफ द टाइम न्यूबोर्नमा कलिक नै हुन्छ अनि कलिक चाहिँ इट्स अ थिङ इट ह्यापन्स फर अ लङ टाइम कि वान नाइट भएर भोलि ठिक हुने पनि हुन भोलि ठिक हुने पनि हुनसक्छ र कसैको यदि टेक्निक प्रब्लम छ इफ दे फिडिङ फर्मुला फिडिङ राम्रो गरेर छैन गटमा इन्फेक्सनहरू छ भने इट क्यान ह्यापन फर प्रोलङ पिरियड अफ टाइम अल्सो सो अगेन त्यसमा अब कन्सल्ट गर्नुपर्छ पिडियाट्रिसियनलाई ओके कोलिक किन भइरहेछ फर्स्टमा त टेक्निक अफ फिडिङ यताउति नै मिलाउनु पर्ने हुन्छ त्यो बाहेक अरू केही प्रब्लम कोही सम न्यू बोर्न्स आर बोर्न विथ सम गटको प्रब्लम त्यसलाई पनि इट विल गो इफ सिम्पल कलिक इट विल गो अवे इफ यु नो आफ्नो टेक्निकहरू करेक्ट गऱ्यो भने गइ नै हाल्छ एन्ड सम बेबिज आर मोर कलिक देन अदर्स अनि अर्को बिगेस्ट डिबेट भनौँ न इज को स्लिपिङ कहिलेसम्म आफ्नो बच्चासँग सुत्ने भनेर म यति धेरै थ्योरी सुन्छु कि अब कसैले धेरै बोक्नु हुँदैन काखे बानी लाग्छ भन्छ होइन कसैले होइन सानैदेखि छुट्टै सुताउनुपर्छ अनि पो स्ट्रङ हुन्छ ब्रेभ हुन्छ इन्डिपेन्डेन्ट हुन्छ अब म त अझै पनि आँखालाई च्यापेर सुताउँछ होइन लाइक म त आई वान्ट टु डु द्याट अन्टिल द डे सी सेज ओ माई गड प्लिज मम गो अवे फ्रम नेक्स्ट टु मी भनेसम्म सुताउँछु म उसलाई होइन बट द्याट्स माई लजिक तर एक्चुली चाहिँ फर एउटा बच्चाको प्रपर ग्रोथ किनभने मलाई चाहिँ के फिल हुन्छ भने माई बेबी निड्स टु फिल सेफ नि त अन्टिल एन्ड अनलेस सी डजन्ट फिल सेफ आल स्लिप विथ हर सो द्याट मिन्स उसलाई बच्चा सपनामा आउने नाइटमेयर कुनै के स्लिप भनेको पनि त ऊ प्रोटेक्टेड फिल हुनु हो नि त इफ इट्स राइट त्यसरी चाहिँ म लिन्छु होइन बट आई वान्ट नो द साइन्स बिहाइन्ड दिस कहिलेसम्म चाहिँ बच्चालाई सुताउँदा हुन्छ आफूसम्म लाइक विदाउट के हो द राइट थिङ
कहिलेसम्म सुताउने आफ्नो बच्चा अब त्यसमा डिफ्रेन्ट थ्योरिजहरू आए मेनली साइकोलोजिकल एस्पेक्ट्सहरू नै हो अब हाम्रो एन्सेस्टर्सदेखि लिएर हाम्रो आमा हजुरआमा सबैले 2-3 बच्चा पाउन्जेल 4वटा सँगै सुत्ने हो नि सबै इजन्ट इट वी आर अल फाइन आई थिङ्क हामीलाई केही प्रब्लम छ जस्तो मलाई लाग्दैन बिचमा बाहिरतिर वेस्टमा एकदमै छुट्टै सुताउने डिफ्रेन्ट यता बरु सिसिटिभी हालेर छोडिदिने वाट आर यु डुइङ होइन अहिले आएर त सँगै सुताउनुको धेरै साइकोलोजिकल मेन्टल हेल्थहरू छ भने नयाँ नयाँ स्टडिजहरू मैले रिसेन्टली आई वाज गोइङ थ्रु डिटेल्स मलाई याद छैन तर अपेरेन्टली इभन दे आर नाउ सेइङ कि सँगै सुताउनु इज बेटर फर द बेबी द्याट्स म्यामले भन्नु साइकोलोजिकल पाथवे नै हो कि आफूले कसरी पर्सिभ गरिन्छ भन्ने होइन अब जस्तो मलाई चाहिँ खालि अब मेरै कुराहरू याद आइरहेछ होइन अब त्यहाँ हुँदाखेरि एकजना विदेशी युज अ मिलिनियर मान्छे होइन अनि पाल्पाको एउटा जिल्लामा चाहिँ आफ्नो छोरा हुर्किँदाखेरि चाहिँ यो डेढ वर्ष चाहिँ उहाँ नि पहिला लामो समय नेपाल बसेर जानुभएको रहेछ अनि उसले ढुङ्गा खाइ नि खाओस् माटो खाइ नि खाओस् होइन ऊ मजाले खेलोस् यो दुनियाँमा खेलोस् यो पहाडमा खेलोस् यो घाँस दाउरामा खेलोस् 2 वर्ष चाहिँ म यहाँ हुर्काएर लाने हो भनेर नेपाल ल्याउनु द्याट्स हिज पर्सेप्सन नि त होइन अब त्यो चाहिँ अब आफ्नो बच्चा अब मलाई मेरो बाबा मम्मीले के भन्नुहुन्थ्यो भन्दा अब तिमी जस्तोसुकै समस्या छ नि आफै टार आफै गर होइन एउटा यस्तो पोइन्टमा चाहिँ अब चाहिँ म गर्नै सक्दिनँ केही पनि समस्या समाधान भएन भने बल्ल आएर भने है सानोतिनो तिमीलाई केही भएर चाहिँ तिमी तुरुन्तै आएर मलाई आएर चाहिँ केही कुरा नसुनु आफू त्योसँग लड्न खोज है होइन अब मेरो बाबा मम्मीले मलाई दिएको संस्कार त्यही हो नि त सो आफ्नो प्यारेन्टिङ बाबा मम्मीले जे सिकेको छ त्यो कुराहरू पास अवे गर्दै गर्दाखेरि होइन अब हजुरले चाहिँ सुताउने कुरातिर जानुभयो नि त अब मैले आफूलाई ब्याक सम्झिँदाखेरि चाहिँ अब मलाई एउटा रुममा सुताउनु भएको थियो आई थिङ्क क्लास 3तिर हो 3तिर होइन 3तिर सुताएको थिएँ होइन त्योभन्दा अगाडि मलाई याद छैन अनि त्यसपछि गएर अब त्यो पनि बेलुका चाहिँ बाबा कहिलेकाहीँ 10 बजे आउँदाखेरि म त 8-9 बजे होमवर्क गरेर सुतिसकेको हुन्थेँ नि अनि मम्मीले मलाई त्यहाँ सुताएर गयो भने एकचोटि यसो ढोका खोलेर हेर्नुहुन्थ्यो कहिलेकाहीँ आफू निदा छैन भने मलाई हेर्नुभएको मेरो केयर गर्नुभएको भन्ने कुरा अझै पनि याद आउँछ नि त होइन याद आएको बेलाबाट सो त्यो भएर चाहिँ अब इट्स अल अबाउट एउटा घरमा कस्तो संस्कार छ हजुरबा हजुरआमा त्यहीँ हुनुहुन्छ ढोका ओपन हुन्छ हुँदैन ओइ भन्ने बित्तिकै हजुरआमा ओइ बाबु के भयो भन्ने छ कि होइन अब एकजना मात्रै छ आमा बाबा चाहिँ तल बसेका छन् बच्चालाई चाहिँ माथिको तलामा लगेर सुताउनु छ उसलाई अनकम्फर्टेबल हुने हो कि उसलाई एकदम फियरफुल नाइट हुने हो कि यी सबै कुराहरू कतिजना बेड वेटिङ भएर बच्चाहरू अहिले पनि आइरहेको हुन्छ नि होइन 6-7 क्लासमा पढ्ने बच्चाहरू चाहिँ बच्चाले अहिले पनि राति सुसु गर्छ भन्ने कुरा होइन लङ टर्ममा दे हेभ डन आई केम अक्रस एउटा ब्रिफली होइन कि सँगै सुताउनु इज गुड म त सुताउँछु सँगै सुताउनु इज गुड इट्स ओन्ली अ कमन सेन्स इजन्ट इट इट्स ओन्ली अ कमन सेन्स है त्यसमा धेरै साइन्स पनि हामीले हेर्नुपर्छ जस्तो मलाई लाग्दैन मलाई त आइकाले ठ्याक्क ऊ मेरो यस्तोमा सुत्छ कि एन्ड सी लाइक्स टु स्मेल मेरो यहाँनिर अनि त्यो सुँगेर सुत्छ कि एभ्री नाइट इट्स लाइक हर सेफ स्पेस क्या मेरो छातीमा उसको नाक राख्छ अनि त्यसरी सुँगेर त्यहीँ सुत्छ कि अनि एनी टाइम ऊ अलिकति बिरामी भयो क्राङ्की भयो भने पनि उसलाई म हक गर्छु अनि यहीँ मुख राख्छ नि यहीँ सुँग्छ एन्ड सी गेट्स कम्फर्ट बेटर हो अनि कतिपय बच्चाहरू जो छुट्टै सुतेको छ उसले थम चाट्ने त्यो भनेको लाइफ लङ उसको ट्रमाको ऊ हो नि एउटा साइन त्यो एउटा कहाँ खोज्ने त भन्दा अनि कहिलेकाहीँ आमाको सलहरू आमाको लुगा ल्याएर सँगै राखेर सुत्ने अनि आमा चाहिँ अर्को रुममा वाइ डु यु इभन डु द्याट सँगै होइन आई थिङ्क त्यो यस्तो पनि होला कि बिकज यु सेड सो मच इन्फर्मेसन सो कहिलेकाहीँ के इन्फर्मेसन आउँछ बच्चाहरू रोयो भने पनि धेरै फकाइहाल्नु हुँदैन बिकज देन द्याट मेक्स देम स्ट्रङ खालेको अनि म चाहिँ सोच्छु भोलि पर्सि भइहाल्छ नि स्ट्रङ यो मटर्नल इन्स्टिङ्क्ट हुन्छ कि कहाँनिर चाहिँ उसलाई छोडिदिने अनि कहाँनिर दे निड योर हग एन्ड दे योर केयर त्यो यतिकै आमा बन्न पाइन्छ र यु हेभ टु हेभ दोज इन्स्टिङ्क्ट नि भाइ त्यसमा साइन्स गाइडलाइन यु डोन्ट हेभ टु फलो मोस्ट अफ द टाइम यु विल नो यो इन्फर्मेसनहरूले पनि बिगारेको के यु विल नो नि युज योर इन्टेलिजेन्स नि अब यो जापानतिर भनिदिन्थ्यो नि मेरो बाबा जापान गएर आउँदाखेरि मलाई भन्नुभएको थियो कि जापानमा 16 वर्ष भएपछि छोराछोरीलाई घरबाट निकालिदिन्छ त्यसपछि गएर दे स्टार्ट देयर ओन लाइफ यहाँ हेर तिमीहरू अझै पनि यस्तो छौ होइन भन्नुहुन्छ नि सो त्यस्तै कुरा अब त्यो त अब ठुलो भइसकेको भयो होइन सानोमा नि यतिखेरदेखिको बच्चा चाहिँ उसको चाहिँ छुट्टै सुत्छ छुट्टै गर्छ त अहिले पनि मसँग सुतिरहेछस् सबै कुरा होइन त्यो घरमा कस्तो छ त्यो घरमा केयर कस्तो छ म हजुरबा हजुरआमासँग हुर्केको मान्छे आज पनि पर्सि पनि क्याम्प जाँदाखेरि आज पनि मलाई मेरो प्रोफेसर म्यामले रोजेर लानुहुन्छ किनभने हामी त्यहाँ नाइट स्टे गर्नेवाला छौँ नि अनि म हजुरबा हजुरआमासँग पहिला हार्मोनियम बजाएर भजन गाएर हुर्केको मान्छे होइन मलाई
त्यो केही पनि छैन नि त होइन अब अस्ति पनि अब द्याट्स वाइ म एउटा सानो मान्छे आज यो प्रोग्राममा किन बोलाउनु भएको छ होइन त्यही क्याम्प गर्न जाँदाखेरि चाहिँ त्यही ग्रुप समुदायसँग बजेर चाहिँ त्यही भजन बजाएर त्यही भिडियोजहरू मिलियन भएर न चिनेर बोलाउनु भएको छ सो द्याट्स हाउ आई ग्रु अप होइन अहिले पनि म जहाँ जसो नेसोकको प्रोग्राममा म्याम डिनरसम्म हुनुहुन्थ्यो कि हुनुहुन्थेन डिनरमा पनि आई प्लेड द किबोर्ड आई होइन आई सङ द भन्नाले कुनै नेपाली गीतहरू राष्ट्रिय गीतहरू नै गाइएको थियो होइन त्यो भएर मलाई चाहिँ त्यो घरमा जिउस हुन्छ नि हजुरबा हजुरआमा मलाई त अहिले पनि याद आउँदा त्यही याद आउँछ कि सो उहाँहरू मेरो चाहिँ बाबा मम्मी कता हो होइन बाबा बेलुका 10 बजे आउने कता रिपोर्टिङ यो त्यो सबै गरेर त्यो बेलामा मलाई त मेरो हजुरबा हजुरआमा त्यहाँ हुनुहुन्छ भने चाहिँ मलाई सबै कुरा ढुक्क लाग्थ्यो सो हामीले चाहिँ कतिपय कुरा चाहिँ हाम्रो आफ्नो चाहिँ एउटा इन्फेरियोरिटी कम्प्लेक्स होला हामीले चाहिँ गर्छ इट्स ब्याड वेस्ट वाट एभर वेस्ट इज डुइङ इज गुड त्यसबाट हामी इन्फ्लुएन्स छौँ के तर अहिलेको जेनेरेसन इज कमिङ आउट अफ इट एन्ड आइ एम ग्ल्याड है नभए त इन्फेरियोरिटी कम्प्लेक्स हामी सबैमा थियो हाम्रो पेरेन्ट्सहरूमा अझै बढी थियो कि अमेरिकामा यस्तो हुन्छ इङ्ल्यान्डमा यस्तो हुन्छ अनि अमेरिका गएन भने त छोराछोरी बिग्रियो होइन यस्तो खालको चिजहरूबाट थ्याङ्क गड वी आर कमिङ आउट अफ इट हामी मोर कन्फिडेन्ट के बी कन्फिडेन्ट अफ योर लेगेसी योर रुट्स योर सोसल फ्याब्रिक मेरो त अहिले बिगेस्ट फियर इन माई लाइफ इज मेरो छोरीले नेपाली बोल्दैन भन्ने हो कि म त आई स्पिक टु हर ओन्ली इन नेपाली नेपाली बोल्छ कस्तो नेपाली बोल्छु म उसँग अनि ऊ त कस्तो कस्तो शब्दहरू बोल्छ क्या अनि आई फिल सो अस्ति त ह्याट तेरी म लाइक प्राउड मोमेन्ट के लाइक हु टॉट यु हाउ टु से ह्याट तेरी मलाई एकदम क्युट लाग्छ नेपाली हामीले आफ्नो सेल्फ कन्फिडेन्स यस्तैमा देखाउने हो कि अनि पिपल लाइक यु इफ यु डु बाकीले फलो गर्छ क्या म त आई लभ इट नेपाली त हाम्रो घरमा एभ्रीबडी ओन्ली स्पिक्स टु हर नेपाली लिटरली अब अहिले बिहान जाने बित्तिकै हस्पिटलमा नि सिस्टरहरू गुड मर्निङ भन्नुहुन्छ नि म अहिले ओटीमा आज पनि बिहान पोस्ट अपमा राउन्ड लिन जाँदा कुरा भयो शुभ प्रभात भनौँ न क्या हामी शुभ प्रभात भनौँ किन गुड मर्निङ भन्ने बिहान शुभ प्रभात भनौँ त कति राम्रो छ आज चाहिँ मात्र कुरा भएको के एन्ड देन यु जस्ट सेड दिस के स्मल थिङ्स के अस्ति आङ्काले यसो मैले सुन्दामा खोइ आङ्का भनेको त माथि ओछ्यान पल्टाउन जानु भएको छ अरे आई वाज लाइक दोज आर सच बिग वर्ड्स के ओछ्यान पल्टाउन जानु भएको छ शी इज 4 years old एन्ड आई वाज लाइक के ओछ्यान के ममा एकतिर सुक्यो अनि अर्कोतिर सुकाउनलाई पल्टाउनु भएको आई एम सो प्राउड एज अ मम है बिकज दिस आर बिग नेपाली वर्ड्स के अनि यो हामीले बोलेको गरेपछि उसले टिप्छ नि त अनि कहिले काहीँ यस्तो ठेट वर्डहरू बोल्छ होइन अनि म त आइएम सो प्राउड एज अ मम के त्यस्तो कुराहरू सुन्दाखेरि कि इङ्ग्लिस बुक डजन्ट म्याटर कि सिक्छ क्या उसले इङ्ग्लिस स्कुलबाट कार्टुनबाट युट्युबबाट बट नेपाली चाहिँ वी शुड फोकस के ओके नेक्स्ट पार्ट अब पोस्टपार्टम है the reason that I was inspired to start this show was actually to talk about postpartum because postpartum को बारेमा हामी खुलेर बोल्दैनौँ नि त होइन मलाई postpartum को बेलामा एकदम गाह्रो हुँदाखेरि मेरो आफ्नै ममले पनि बुझ्नु भएको थिएन के I had to sit down and explain to her आयुषले पनि he played a huge part कि यस्तो हुन्छ अनि बल्ल ममले obviously she was like ए हामीलाई त थाहै थिएन यस्तो हुन्छ भनेर एन्ड शी युज टु अलवेज टेल मी आई रिमेम्बर म कति रुन्थेँ क्या पोस्टपार्टममा पानी पऱ्यो भने पनि रुने साँझ भयो भने रुने मलाई खाना तताइदिएको छ अनि म के गर्दा त खाना चिसो भयो भने रुने के लाइक अचानक मा फेल्ट लाइक ओ मलाई माया गरेको छैन के आई डोन्ट इभन नो म के सोचिरहेको थिएँ होइन बट माई हर्मोन्स वर अल अफ द प्लेस अनि म जतिखेर पनि रुने एक दिन मेरो ममले मलाई अब त फेरि रोइस् भने म जान्छु भनेर थर्काएर द्याट्स हाउ इट वर्क्स त्यो जेनेरेसनमा त अब फेरि रोइस् भने म जान्छु यहाँबाट म सबै छोडी जान्छु भने म झन् रोएँ के एन्ड देन सी वाज लाइक यस्तो राम्रो बच्चा सन्तोकी बच्चा पाएको छ यति मजाले खाएर सुतिरहेको छ त तिमी यति हेल्दी छौ यस्तो राम्रो छ किन रुने सी कुडन्ट अन्डरस्ट्यान्ड के अनि पछि त्यतिखेर त म पनि त्यो मेन्टल स्टेटमा थिइनँ टु प्रपरली मेक हर अन्डरस्ट्यान्ड त धन्न मसँग आयुष थियो कि ही कुड एक्चुली मेक हर अन्डरस्ट्यान्ड कि पोस्टपार्टममा यस्तो हुन्छ त्यो हुन्छ सो आई फिल लाइक सो मेनी moms नै फर्स्ट अफ अल त्यसपछि देयर हस्बेन्ड्स एन्ड सासूहरू अर इमिडिएट फ्यामिली मेम्बर्स डु नट नो के सो के हो त पोस्टपार्टम भनेको वाट क्यान यु एक्सपेक्ट हाउ लङ क्यान इट लास्ट यो कुरा एकचोटि अलिकति गरौँ सो द्याट आवर भ्युअर्स गेट एन अन्डरस्ट्यान्डिङ सो म अलिकति मात्रै म्यामले पछि एड गर्नुहुन्छ सो आफ्टर डेलिभरी हामीले 6 weeks चाहिँ टोटल्ली एउटा पोस्टपार्टम फेज भन्छौँ होइन अब अहिले समुदायमा विभिन्न अफिसेसहरूले पनि 3 महिना जस्तो छुट्टी दिने ओर्ने त्यो सबै भयो होइन अलिकति हजुरको पार्टमा छिर्दाखेरि चाहिँ आई डोन्ट नो वाट इज द डायग्नोसिस आई डोन्ट वान्ट टु गो इन्टु द्याट सिम्पल कुराहरू हामीले हस्पिटलमा भेट्ने भनेको चाहिँ जस्तो कहिलेकाहीँ घर गयो होइन अब मेरो बच्चा सुत्यो होइन उसले चाहिँ खाएर सुत्यो कि सुतेन उसलाई पुग्यो कि पुगेन होइन त्यसपछि गएर उसले कतिखेर चाहिँ राति सुसु गरेर चाहिँ सबै भिजाउने हो उसलाई त्यो जातभरि चिसो भइरहने हो कि त्यसपछि गएर मैले कतिखेर उठेर खुवाउने हो होइन जस्तो मैले चाहिँ सबै खाइरहेको पुगेको छ कि छैन मेरो घाउ पाक्यो कि पाकेन के भयो होला मेरो पाठेघर कहाँ पुग्यो कसो विभिन्न क्वेसन्सहरू हुन्छ नि
जस्ट एउटा सिम्पल इक्जाम्पल मात्रै दिएको यो सबै कुरा एउटा आमाको मनमा भइरहेको हुन्छ सो जनरली राउन्डमा जब चाहिँ यसरी नै आमाहरूसँग बोल्छ नि वाट्स गोइङ अन टु यु होइन जस्ट फर्स्ट कुरा बिहान चाहिँ राउन्डमा अघिल्लो दिन नर्मल डेलिभरी अर सिजरियन सेक्सन भएको होस् हस्पिटलमा बिङ अ रेजिडेन्ट डक्टर फर्स्ट क्वेसन वेन आई गो अन टु द राउन्ड वाट आई आस्क इज सुत्नु भयो त राति होइन अरूले सोच्दाखेरि प्रेसर के कसो के हल्छ होला नि एउटा फर्स्ट क्वेसन सोध्नु राति कस्तो भयो त सुत्नु भयो त निन्द्रा लाग्यो त अस्पतालमा के भयो त होइन एउटा कुरा जनरल कुराबाट सुरु गरिन्छ सो स्लिप इज द बेस्ट मेडिसिन होइन अब कस्तो हुन्छ भन्दा म त I don't want to remember my sleep. So I couldn't sleep 3 months. Oh my god. With the babies around, मदरहरू सुत्न पनि सक्दैन नि. हैन म त रिमेम्बर तपाईले मलाई औषधि समेत प्रिस्क्राइब इट वाज द लास्ट फेज बट इट गट टु अ पोइन्ट वेयर शी ह्याड टु प्रिस्क्राइब लाइक पिल्स टु मी म त एकछिन निन्द्रा लाग्यो कि यस्तो गिल्टी हुने उठिहाल्ने कि अनि यस्तो लेभल अफ एङ्जाइटीले हान्ने मलाई होइन अब म अहिले पनि मलाई एक्चुली थाहा छैन मलाई के भएको त्यतिखेर तर अहिले वेन आई ट्राई टु पुट इट इन टु वर्ड्स आई फिल लाइक आई कुडन्ट ट्रस्ट माई बेबी विथ एनी वान के एनी वान नट इभन द ड्याड अनि मलाई के लाग्थ्यो भने म एकछिन सुत्यो भने अब आई एम अ ब्याड मम बिकज एनिथिङ क्यान ह्यापन टु माई बेबी एट द्याट टाइम भने त्यो लेभलको हाई अलर्टमा बस्ने अनि सुत्नै नसक्ने म त त्यस्तो भएको थिएँ इट वाज भेरी हार्ड द फर्स्ट 3 months फर मी सिम्पल कुरा त्यसमा कहिले काहीँ अनि कसैले यस्तो भन्नुभयो भने हामी के भन्छौँ भन्दा सो बच्चा सुत्यो अनि आमाले के सोचिरहेको हुन्छ भन्दा अब बच्चा सुत्दा म यो लुगा पट्याउँछु यो गर्छु त्यो गर्छु अनि बच्चा उठ्यो फेरि बच्चासँगै हुन्छ नि त आमाको स्लिप खै त होइन सो रुटिन कसरी हुनु पऱ्यो भन्दा बच्चा सुत्दा आमा पनि सुत्यो बच्चा सिम्पल अब त्यो पोसिबल छैन त्यो गाह्रो छ बच्चा साइड बाई साइड हुँदाखेरि हुँदैन त्यो द्याट्स अ डिफ्रेन्ट पार्ट तर रुटिन कसरी बना हुन्छ भन्दा रिसर्चहरूले पनि भन्छ कि अब त्यो बच्चा सुत्दाखेरि आमा पनि सुत्ने बच्चाको रुटिन अनुसार आमा चल्नु पऱ्यो होइन सो त्यो चाहिँ एउटा सिम्पल कुरा अरू कुरा म्यामले एड गर्नुहुन्छ अभियसली त्यसमा फ्यामिली मेम्बर्सको हस्बेन्डको ठुलो रोल हुन्छ नि त होइन फ्यु आवर्स त हस्बेन्डले ड्युटी गरिदिने हो बच्चा हेरिदिनु आमाले 4 घन्टा 6 घन्टा एट स्ट्रेच सुत्न पायो भने त अभियसली स्लिप एज हि सेड एकदमै ठुलो हिलर हो कुनै पनि रोग कुनै पनि एज नट जस्ट पोस्टपार्टम सो स्लिप इज भेरी भेरी इम्पोर्टेन्ट जहाँ स्लिप डिस्टर्ब हुन्छ सबै चिज विल गेट एक्जेजरेटेड already there's so many hormonal change going on during pregnancy. You had these symptoms in postpartum. I have so many women coming to me during pregnancy. As a doctor, she's a gynecologist, she's 33 weeks pregnant. पहिलाको बच्चा 4 वर्षको घरमा छ. She sat down with me and cried and cried. Why she can't sleep? Because pregnancy को anxiety छ उसलाई, depression छ. So it's not just postpartum. Here again we need to break that myth. Postpartum मा मात्रै हुन्छ no, pregnancy मा पनि all those fears, anxiety. At least yours was like okay. No, second pregnancy हुनला छ न pregnancy मा भयो भने don't worry हुँदैन हैन. So उसको अब अहिले 32-33 weeks is a gynecologist doing duty अनि अब mother काम गर्नुहुन्छ सासु आमा हुनुहुन्न मेरो बच्चा अब कल्ली हुर्काइदिन्छ रोइरहेछ त्यो त एउटा बहाना हो इट्स हर हर्मोन्स प्लेइङ विथ होइन त्यो त एउटा बहाना एउटा मैले भने बाबा इट्स सो सिम्पल इजन्ट इट तिमी 2 वर्षको ग्याप लिऊ तिम्रो करियरबाट इन्जोय यो मदरहुड इट्स सो सिम्पल श्रीमानले कमाइहाल्छ नि लाइक यु नो बट सी क्राइड एन्ड रोएपछि एकछिन सी फेल्ट बेटर एन्ड सी लेफ्ट होइन सो इट क्यान ह्यापन राइट इन द बिगिनिङ फर्स्ट ट्राइमेस्टरबाट सुरु भएको केसहरू पनि छ एङ्जाइटीको थर्ड ट्राइमेस्टरमा अझ बढी अघि मैले भने नि दे स्टार्ट एङ्सियस बिकमिङ एङ्सियस त्यो डिप्रेसनकै एउटा पार्ट हो एन्ड एट टाइम्स इट विल गेट एक्जेजरेटेड more so in postpartum period and मैले पहिलाको पडकास्टमा नि भनेको थिएँ around 80 to 90% of women will have some form of teary times tearfulness रुन मन लाग्ने केही रिजनै हुँदैन एउटा टिभीमा हेरे एउटा सैड रोइ हुन्छ I clearly remember this so it is so common it is so common it's simple postpartum blues हप्ता 10 दिन max 2 weeks it's gone हैन तर in some cases things can get more severe if it goes beyond 2 weeks, if it's not just simple rune, sometimes they want to even harm themselves. निन्द्रै नसक्ने चिच्याउने कराउने you know. So कहिले काहीँ एङ्जाइटीबाट डिप्रेसनमा पनि जान सक्छ त्यहाँनिर ब्लुजमा you don't need any intervention as such, just family support, little bit of counseling, they become all right. बियोन्ड द्याट त त्यसमा त इन्टरभेन्सनै चाहिन्छ बिकज मैले त्यो बेलामा पनि आई रिमेम्बर गिभिङ एक्जाम्पल मैले प्रसुति गृहको मैले आफै देखेको चाहिँ होइन पोस्टपार्टम डिप्रेसन यति सिभियर थियो आज डेलिभरी भएको भोलि त ऊ माथि 6 तल्ला कति थियो प्रसुति गृहको सी जम्प्ड अफ सी डाइड त्यस्तो सिरियस पनि हुन्छ सो इट सुड नट बी टेकन लाइटली के है फेरि सुनेर तर्सेला धेरैजना है
अलरेडी हाम्रो बर्थ रेट एकदम कम भइरहेछ हाम्रो वर्ल्डको है यो त बचै नपाउला फेरि अनि तर यो थाहा हुनुपर्छ यो कुरा गर्दैन के मान्छे postpartum psychosis सुन्नु भएको छ नि so this is a case of postpartum psychosis यसमा चाहिँ severe form yeah so what had happened to me then so around 2 to 2.5 months मलाई त्यस्तो आफूलाई हार्म गर्नमा त्यस्तो के पनि छैन psychosis you were into postpartum depression okay I was तर severely राति भयो भने डर लाग्ने I told you हैन अनि every other thought would take me to अब म मर्छु के एकैचोटि द एन्ड सिनेरियो वाज अब यो हुन्छ अनि म मर्छु अब यो हुन्छ अनि म मर्छु त्यो अनि थर्ड चाहिँ अब जस्तो सुत्न नसक्ने भनेको बेबी उठेर होइन कि मेरो मम माई हस्बेन्ड वाज द मोस्ट सपोर्टिभ दे इभन टुक माई बेबी एन्ड सेड कि तिमी एक्लै सुत तर झन् सुत्न नसक्ने एक्लै होइन म उहाँलाई रातभर मेसेज गर्दा नि सी वाज द स्विटेस्ट सी वुड रेस्पोन्ड every time okay try to really counsel me तर फेरि 2 months जतिमा अनि आफै ठिक भयो I just bounced back I didn't have to like really take help तर लास्ट फेजमा पुगिसकेको थियो उहाँले औषधि प्रिस्क्राइब गरेर अब पनि भएन भने चाहिँ एकचोटि एउटा थेरापिस्टलाई भेटेर मेबी यु शुड स्टार्ट मेडिकेसन भन्दा चाहिँ त्यो विकमा आफै I don't know आफै I became better so त्यही हो टाइम मेरो ब्लूजबाट अलिकति माथि गएको it wasn't simply blues yes yeah it had gone blues चाहिँ don't need any treatment के म्यामले 2 weeks मा goes back to normal हुन्छ so then मेरो what like 2 months जस्तोमा आफै my hormones became normal and I became fine usually 6 weeks लाग्छ नि hormone like त्यो भएको होला त्यही नै भएको हो yes does that mean it will happen again त्यस्तो हुन्छ एकचोटि भयो भन्दैमा जहिले पनि हुने हुन्छ हरेक प्रेग्नेन्सीमा कि कहिलेकाहीँ एउटा प्रेग्नेन्सीमा भएर अर्कोमा हुँदैन अर्कोमा नहुन पनि सक्छ हुन्छ भन्ने छैन how long does physical healing actually take for a woman's body to physically अब यो त we're talking hormones this that and physically just पार्टिकलको फिजिकल्ली हैन जस्ट डेलिभरी गर्ने बित्तिकै हजुरको यो जिफेस्टर्नम भन्दा माथि पुग्या हुन्छ यहाँ जिफेस्टर्नमको मुनि पुग्या हुन्छ नि जुन युटेरसको लेभलकै बढेर बेबी बम एक्सप्यान्ड भएर कि त्यो चाहिँ अब डेलिभरी गर्ने बित्तिकै इट रिटर्न्स ब्याक टु अम्बिलिकस लेभल हाम्रो अम्बिलिकसको ठ्याक्क नाभिको लेभलमा चाहिँ 20 विक्सको लेभलमा रिटर्न ब्याक भइहाल्छ होइन त्यसपछि चाहिँ अब नर्मल पेल्भिक अर्ग्यान हुनलाई चाहिँ त्यो 6 विक्स इट टेक्स होइन फिजिकल्ली चाहिँ त्यो युटेरस कन्ट्र्याक्ट हुँदै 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 आफ्नो प्री प्रेग्नेन्ट स्टेटमा जानको लागि चाहिँ 6 विक्स लाग्छ दिस इज रिगार्डलेस अफ सिजेरियन or normal delivery to some extent तर one has to remember you will never be pre-pregnant state. There will be some permanent damage in your body after childbirth. You can say permanent change. Why to use damage? So, what is this kind of change we're looking at? So, your pelvic floor muscles, it's all weak. Forever? Forever. Okay. You can regain the strength by postpartum exercises, healthy lifestyle, healthy diet. However, it'll never... हाम्रो एजिङ पनि त भइराखेको हुन्छ नि त हिजो हामी जे थियो आज त्यो छौँ भोलि हुँदैनौँ सो इट सुड बी टेकन इन द्याट ओके कि हाम्रो बडी इज एभर चेन्जिङ एन्ड अभियसली प्रेग्नेन्सी ब्रिङ्गिङ अ न्यू लाइफ इन टु दिस वर्ल्ड सो मेनी बडी चेन्जेस आर ह्यापनिङ आफ्टर डेलिभरी सबै 100% पहिला जस्तो फर्किन्छ नेभर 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 फर्किँदैन बट वान हेज टु एक्सेप्ट द्याट ग्रेसफुली अनि त्यही त हो नि मान्छेले स्ट्रेच मार्क्सहरू आउँछ बाबा द्याट्स योर reward, that's your trophy. I'm proud of my that's your trophy. Tara, okay, completely body change na pani hormone and state of mind wise say do you come back to pre-pregnancy? त्यो त आउँछ त्यो आउँछ obviously mind पनि त obviously you are like mother your mother's instinct पहिला थियो थिएन नि hasn't it changed every day we are changing me why do you want to be हिजोको जस्तो don't you want to grow I don't want to be so okay so that's that अनि cesarean section गरिसकेपछि चाहिँ or even नगर्दा normal delivery मा पनि how much of a gap is safe or healthy before you have another baby so त्यो कुरा त म्यामले नै भन्नुहुन्छ होला हैन okay so अब it all depends on the situation circumstances how young you are when you are first pregnant okay what are your needs kinaki it can't be generalized again it is individual choices individual needs individual circumstances अब suppose you were pregnant 20 years मा first baby अर्को अब इफ यु वान्ट टु हेभ अ करियर होइन भोलि पर्सि मलाई अर्को बच्चा पनि फटाफटमा 2टा पाएर त्यसपछि आइल फोकस अन करियर हु एम आई टु से यु कि 5 वर्षको ग्याप राख नो इट्स योर चोइस होइन साइन्टिफिकली कतिमा चाहिँ हामीले प्लान गर्न सक्छौँ 6 months to 1 year मा इफ यु आर वेल फेड न्युट्रिसनली ठिक छ आफ्नो बडी ठिक छ वाइ नट यु क्यान प्लान अनदर बेबी इभन सिजेरियनमा बिट्विन 2 सिजेरियन सेक्सन people would say 5 वर्षको ग्याप राख्यो scientifically the proven thing is 2 बच्चाको बीचमा 18 months gap
इट्स मोर देन इनफ 18 भनेको एउटा बच्चा 9 महिना भएको छ यु क्यान प्लान अनदर वान Okay. इभन इफ यु नो त्यही मन्थमा कन्सिभ भयो भने पनि 18 months सो त्यो पहिला हुन्थ्यो जहाँ मान्छेले ग्याप गर्न खोज्थ्यो वुमेनहरूको न्युट्रिसनल स्टेटस ठिक थिएन पहिला अलरेडी विक छ लेट हर रिगेन यङ उमेरमै बच्चा पाउँथ्यो सो दे ह्याड इनफ टाइम टु ह्याभ द्याट ग्याप अब अहिले फर्स्ट बच्चै 35 वर्षमा पाएको हुन्छ डु दे ह्याभ टाइम फर 5 years टु ह्याभ अनदर चाइल्ड नो थिङ्स आर चेन्जिङ एन्ड वी सुडन्ट बी स्टिकिङ टु वान पर्टिकुलर मैले भने नि इन्डिभिजुअल हुन्छ त्यो या मिनिमम ग्याप बिट्विन 2 C-section 18 months भनेपछि नर्मल डेलिभरीमा त अझ 1 year भए पनि पुगिहाल्यो 1 year भए पनि पुग्छ अनि वाट यु थिङ्क अब अहिले त त्यो बेबी पाउने एज पनि पुश भइसक्यो नि त आजकल त 42 43 मा पनि पाइरहेछ एउटा ममलाई किपिङ इन माइन्ड हर हेल्थ एन्ड हर वेल बिङ पनि द सेफेस्ट लास्ट एज के हो जस्तो लाग्छ टु ह्याभ अ बेबी बिफोर 30 इज द पर्फेक्ट टाइम बिफोर 30 wishful thinking but that's the perfect time हजुरले जुन लास्ट एज भन्नुभयो नि the last last healthy ideal way age but people are getting pregnant अहिले त with IVF even postmenopausal 55 years को lady also getting pregnant होइन अब गरिरहेको छैन त होइन एग फ्रिज गरिरहेछ एग सेभ गरिरहेछ इम्ब्रियो बनाएर इम्ब्रियो फ्रिज गरिरहेछ पछि पाठेघरमा हालिदिनु त हो नि एक्ज्याक्टली इभन नाउ एग अर्काको लिएर डोनर एग लिएर डोनर स्पर्म लिएर but those are not ideal situation ideal situation is before 30 if you have completed your family that's the best time. that's the best तर ल बिफोर 30 नगर्यो भने पनि एउटा वुमेनलाई हेल्दी हुने गरी चाहिँ ठिक छ है यतिसम्म चाहिँ तिमीले बच्चा पाउन मिल्छ भन्नेको पुस्ट भएको एज लिमिट कति छ त्यो चाहिँ अगेन फेरि इन्डिभिजुअल हुन्छ कसैको एग रिजर्भ यति कम हुन्छ कि 35 पछि पाऊँ भन्दाखेरि उसको एगै सिद्धिसकेको हुन्छ ओके and it's not same throughout everybody okay कसैको त 35 years sometimes they are menopausal already you know so it has to be individualized again अब कसैको biological age र chronological age फरक हुन्छ if you have keeping yourself fit हैन राम्रो छ egg reserve राम्रो छ भने why not beyond 40 also obviously with maternal age you have certain risk of developing बेबीमा कहिलेकाहीँ क्रोमोजोमल एनोमली डाउन सिन्ड्रोमहरू हुन सक्ने चान्सेस मदरलाई डायबिटिज थाइरोइड हाइपरटेन्सन एट्सेट्रा हुन सक्ने चान्सेस गोज हाई एज यु ग्रो ओल्डर तर अब विथ मोडर्न साइन्स एभ्रिथिङ इज म्यानेजेबल बट एज यु सेड आइडियल 30 भन्दा अगाडि बट केस हेरेर अप टु 40-45 वी हेभ लाइक नेचुरली कन्सिभ गरेको प्रेग्नेन्सीहरू पनि 45हरूको पनि त आइराख्नु भएकै छ नि एन्ड एक्सेप्ट फर फ्यू मोस्ट अफ देम दे डु भेरी वेल र एक्सेप्ट फर फ्यू भनेको 30 भन्दा कममा पनि त कम्प्लिकेसन्स त obviously सो मैले उसैले काउन्सिल गरेर जस्तो भएको छ हैन कस्तो मजा पनि आइरहेछ आई एम आल्सो लर्निङ सो मच आई एम श्योर सबैजनाले पनि लर्न गरिरहेको म यहाँ छु हैन सो वी आर 30 मेरो वाइफ पनि बाहिर छ 30 छ हैन हामीले अझै प्लान गरेछौँ छैनौँ अझै 3 months बाँकी छ उसको रेजिडेन्सी सकिनलाई हैन अनि त्यसपछि अब युजली अब अहिले हस्पिटलमा आउँदाखेरि म्यामले चाहिँ प्रपर भनिरहनु भएको छैन अब जस्तो मैले मेरो एजको साथीहरू बाहिर बसेर अब यति धेरै डक्टर साथीहरू हामी कहिलेकाहीँ अब बर्थडे पार्टीमा भेट्छौँ बिहेमा भेट्छौँ हाम्रो टोले हुन्छ नि त होइन एउटै ग्रेजुएट भएको यति धेरै साथीहरू बस्योहरू सबैजना 30-31 छ कसैले पनि अझै प्लान गरेको छैन नि अनि कहिलेकाहीँ उनीहरूले सोद्धाखेरि त्यो एज कस्तो पुश भएको छ अब मेरो भाइ बुहारी है दुवैजना 35-36 हुनलाई चाहिँ कुरै गर्दैन बच्चा पाउने त्यो भएर अब जुस यसो भन्दाखेरि कि म्यामले भनेकै कुरा लिनु पर्यो तर अब हाम्रोमा चाहिँ अझै थियो होइन बिङ अ मेडिकल यो जर्नीमा भएर चाहिँ अब मैले साथीहरूलाई भन्दाखेरि चाहिँ 35 अगाडि चाहिँ फर्स्ट गर है हेर राम्रो बच्चा पाउने हो भने भनेर कहिलेकाहीँ साथीहरूलाई कि एउटा कहिलेकाहीँ 35 मा इट्स टु लेट योर एग इज ओभर it depends on body to body मैले भने नि इज अगेन इन्डिभिजुअल okay so अब यही कुरा गरिराख्दाखेरि चाहिँ for the younger people हुन्छ नि like you said 30 भन्दा अगाडि ideal and then there are so many other factors पनि जसले गर्दा तपाईँले 40-45 सम्म पनि बेबी पाउनुहुन्छ हैन अब यङैमा हुँदाखेरि पनि लाइफस्टाइलले कतिको म्याटर गर्छ लाइक स्लिप फुड लाइक योर स्ट्रेस एक्सर्साइज हाउ फिट आर यु यसले कतिको इफेक्ट गर्छ एकदमै फरक पार्छ त्यो हाउ यु आर एज एन इन्डिभिजुअल यो डायट यो डेली एउटा ह्याबिट्सहरू त्यसले एकदमै फरक पार्छ हाउ यु टेक लाइफ अभियसली फरक पार्छ नि र त्यो अघि मेन्टल हेल्थको कुरा पनि हामीले गऱ्यौँ नि सम पिपल आर गो गेटर सब चिज पाउनुपर्ने दे वान्ट एभ्रिथिङ पर्फेक्ट त्यसरी त प्रेग्नेन्सी पनि हुँदैन नि त होइन अस्ति भर्खरै आई जस्ट गिभ वान एक्जाम्पल है सुन्दै होला उसले पनि सी केम होइन अब हामी प्लान गर्ने सी केम एन्ड वी डिड अल द टेस्ट अब नेक्स्ट मन्थमा सी वाज प्लानिङ प्रेग्नेन्सी एन्ड सम हाउ सी ह्याड अ पिरियड 1 महिनामा सी लिटरली क्राइड मैले आधी घन्टा बसेर नो आई वाज प्लानिङ यो मन्थमा जन्म्यो भने यो स्टार साइन उसको हुन्थ्यो यो हुन्थ्यो सी इज लिटरली सी इज 33-34 इयर्सको लेडी त्यस्तो बच्चा पनि होइन बट सी क्राइड
भनेको त्यसरी लाइफ चल्दैन अगेन आई हेड टु एक्सप्लेन हेर लाइफलाई त्यसरी कन्ट्रोल गर्न सकिँदैन नेचर हेज इट्स ओन प्लान देन आधी घन्टा बसेर सम्झाएँ होपफुली सी इज फिलिङ फाइन सी क्राइड के रोको गुवा रोको 1 महिना ट्राई गर्यो मेरो त बच्चै भएन भनेर त्यो सर्टन उसको त्यो सोचेको चिजहरू मिच नभएर किनकि अहिलेको जेनेरेसनले त्यसरी नै टिक लगाइरहेछ के दे हेभ कम्पार्टमेन्टलाइज देयर लाइफ यति वर्षदेखि यति यो टिक and if anything goes beyond that then they have anxiety they can't accept it you know त्यो पार्टहरु छ अहिले एकदमै छ so obviously how you are अनि how fit you are त्यसले पनि फरक त पारिहाल्छ अब अहिलेको जेनेरेसनमा भन्दै गर्दा somehow सबै बच्चाहरु आमा बुवाले यति माया गरेर हुर्काएको छ यति फुलफुलाएर हुर्का गरेको छ कि उनीहरुलाई दाल भात त खानै आउँदैन okay chocolate chips cold drinks burger pizza bag and you know most of them have there's something called PCOS yeah I hear that a lot these days it's so common every adolescent 19-20 वर्षको girl walks in they have PCO that's also lifestyle that's lifestyle completely lifestyle अनि त्यसमा के हुन्छ obviously if you have PCO पिरियड एकदमै गडबड अनि उनीहरूले अब बच्चा प्लान गर्छु भन्दा त कहाँ हुन्छ त उसको बच्चै हुँदैन बच्चा भइहाल्यो भने चान्सेस अफ मिसक्यारेज इज हाई प्रेग्नेन्सी कम्प्लिकेसन हाई भनेको लाइफस्टाइल हाउ इट विल अफेक्ट इज वान गुड एक्जाम्पल इज PCOS एन्ड त्यसपछिको प्रेग्नेन्सीको जर्नी इट्स अ भेरी च्यालेन्जिङ थिङ सो यु नो आर देयर सम ह्याबिट्स जुन अनइन्टेन्सनली पनि इट्स अफेक्टिङ यो फर्टिलिटी द्याट पिपल माइट नट नो अबाउट त्यस्तो केही छ अघि नै भने नि मैले एकदमै ट्राइङ टु टिक मार्क होइन यो मन्थमा मेरो यसरी हुनै पर्छ नाउ डेज एभ्री वान इज लाइक काइन्ड अफ ओभुलेसन ट्र्याकिङ द्याट्स पुटिङ लट अफ स्ट्रेस अन योर यु नो सबकन्सियस अब मलाई पर्फर्म गर्नु छ कि पर्फर्मेन्स एङ्जाइटी है त्यसरी हुँदैन नि होइन सो यस्तो खालको ह्याबिट्सहरू के वेयर यु आर ट्राइङ टु फिक्स एभ्रिथिङ त्यसले people are not getting pregnant like मैले अघि उसको एक्जाम्पल लिन खोज्दाखेरि 2.5 वर्षदेखि त्यो पहाडको रिमोट ठाउँमा द लेडी द कपल वाज नट गेटिङ प्रेग्नेन्ट एउटा फलिक एसिड डाक्टर साहबले मलाई औषधि दिनुभयो उसलाई के थाहा द्याट्स जस्ट अ फलिक एसिड एउटा भिटामिन हो खानाबाट पनि आउँछ बट उसको फेथले गर्दाखेरि सी कन्सेप्ट त्यो पनि ठुलो चीज हो नि है फेथ द्याट्स फेथ सो नाउ डेज अहिलेको जेनेरेसनमा बिकज दे आर गुगलिङ टु मच डक्टरले भनेको कुरामा फेथ हराएको छ क्या because they're always like doubting horror मैले त यस्तो पढेको थिएँ होइन होला you know and whom is it harming it's harming them only because you need faith at some point do you agree with me I agree so too much information is actually hurting us it's hurting too much hurting एकदमै नै अब अर्को एउटा कुरा है अहिले एकदम चलन छ हस्पिटल ब्याग प्याक गर्ने yes and you pack so much okay because there's like this fancy dress competition हो कि some competition to prove a point तपाईहरु you do this every day what do you just actually need in a hospital bag when you come for delivery यो भन्दिनु so हाम्रो पेशेन्टहरुलाई चाहिँ हामीले दिन्छौं एउटा we have a checklist where we say checklist छ यो गर्नु भनेर so simple अब धेरै जसो हस्पिटलमा त आमालाई त तीको गाउनहरु दिन्छ ती गर्छ आफ्नो एउटा लुगा लगाएर गएको हुन्छ maybe same cloth you can wear and come back maybe one extra pair of clothes for you most of the hospital will give shoes हरु यताउति सबै दिनै हाल्छ हैन त सो मेबी धेरै नदिने चाहिँ के हो भन्दा आफ्नो टोयलेटरिज बच्चाको लागि हो भने चाहिँ अब obviously 1-2 पेयर लुगाहरु हुनु पर्यो जुन चाहिँ राम्रोसँग वाश इट डजन्ट ह्याभ टु बी फ्यान्सी त्यो प्लेन सिम्पल कटनको लुगाहरु राम्रोसँग धोएर घाममा सुकाएर आइरन गरेको 2-3 सेट्स अफ फ्यु डायपर्स न्यापीज हैन फर्मुलाको बट्टा राख्नुहुन्छ त ब्याकप्याकमा नो फर्मुला हामीले कसैलाई प्याक गर पनि भन्न मिल्दैन किनकि देयर इज समथिङ कल्ड ब्रेस्ट फिडिङ अर ल्याक्टेसनको एउटा एक्ट छ नेपालमा इफ यु से समबडी यस्तो यस्तो फर्मुला प्याक गरेर ल्याऊ यु क्यान गो टु जेल रियली यस थाहा थियो अनि नेचुरली बुबा आएन भने नो आमाको दुध चुसाउनै पर्छ डक्टरले हेरेर दुध खुवाउन सकेन आमाको दुधै आएन भने त्यो बेलामा दिने भन्ने कुरा बेग्लै बट नट एभ्रीबडी शुड बी लाइक प्रिस्क्राइब्ड यो दुधको बट्टा लिएर आऊ यु कान्ट त्यो भन्ने बित्तिकै नो बटल नो बट्टा हैन कहिलेकाहीँ हामीले स्पुन र एउटा चम्चा र एउटा कचौरा चाहिँ राख भन्छौँ कहिलेकाहीँ ब्रेस्ट मिल्कै एक्सप्रेस गरेर पनि खुवाउनलाई सजिलो हुन्छ कोही कोही बच्चाको सकिङको इस्यु छ भने हैन अनि डक्टरले एज पर निड इफ निडेड टु सम बच्चालाई प्रिस्क्राइब एज अ मेडिसिन गर्यो भने मात्रै दिन मिल्छ अदरवाइज यु आर नट सपोज टु भन्ने बित्तिकै के चाहियो त बच्चाको लुगा डायपर्स यु नो आफ्नो लागि टोयलेटरिज 1-2 पेयर अफ लुगा
एन्ड मेबी आजकल मोबाइलको चार्जर्स एन्ड यु नो ब्याट्रिज एन्ड पावर ब्याङ्क अरू के यसमा म्यामले भन्नुभएको कुरा नै हो होइन अब मलाई खालि हजुरले आफ्नो डेलिभरी हुँदाखेरि हुन त म्यामले काउन्सिलिङ गर्नुभएको थियो होला गर्नुभयो होला धोएर त्यसरी घाममा सुकाएर लग्नु भएको थियो एकदमै लग्नु भएको थियो मैले त मजाले भ्लग पनि बनाएको थिएँ आई एन्करेज अदर पिपल टु डु इट एज वेल अहिले अब कस्तो हुन्छ भन्दा धेरैजना काठमाडौँमा एउटा कोठा लिएर होइन काठमाडौँमा केही स्ट्रगल गरेर बसिरहेको डेलिभरी गर्न आउने ठाउँमा छु म त होइन त्यही भएर एकदम हाइफाई हस्पिटलमा त छैन म सो त्यहाँ कस्तो हुन्छ भन्दा राति लेबर पेन भयो अलिकति पानी बग्यो ओछ्यानमा पानी भिज्यो दुईजना बुढाबुढी एकजना कोही साथीलाई यसो फोन गरेर अथवा त्यही दुईजना यसो ट्याक्सी चढेर खुर्रा आउनेवाला ठाउँ अनि त्यतिखेर डेलिभरी गर्दा हतोत्साहित सबै अब बच्चा भनौँ न भित्र लगिसकेका हुन्छ लेबर रुममा लगिसकेका हुन्छ ऊ बाहिर हुन्छ के गरौँ जानु बच्चाको लिएर आउनु भन्ने हुन्छ नि सो प्राइमेरी थिङ चाहिँ धेरैजनाले अब मैले कति देखेको छु कि दिउँसो त्यहाँ बच्चाको लुगाहरू किनेको ठाउँमा एकजनाले यसो लुगा हेर्छ छान्छ यता राखेको हुन्छ त्यो झर्या हुन्छ होइन अनि त्यसपछि उसले अर्को कलर मनपर्छ लिएर जान्छ अनि सबकिपरले त त्यही उठाएर यसो टकटकाएर प्याक गरेर राखेको हुन्छ नि अनि त्यही लुगा रातिको त्यो बच्चालाई कुन चाहिँलाई पर्नेवाला छ होइन छ अनि राख्यो बच्चाहरू होइन ऱ्यासेसहरू सबै डेभलप भयो बच्चाको 1-2 दिन हस्पिटल स्टे बस्यो सो हस्पिटल ब्याग इज अ भेरी गुड थिङ भेरी गुड थिङ होइन त्यो अब त्यसको इम्पोर्टेन्स कहाँसम्म छ मैले जस्ट इक्जाम्पल दिन खोजेको सो त्यो इम्पोर्टेन्स त्यहाँ हो म्यामले भन्नुभएको अरू कन्टेन्ट्सहरू त भयो सो बच्चाको लुगा इज द प्राइमेरी थिङ के बच्चा र आमाको धोएर अनि अब आमाहरूको मिथ छ बच्चा नजन्मिकन बच्चाको कपडा किन्न हुन्न यो त्यो पुरानै पनि हुन्छ नि त पुरानो कसैको लिएर त्यो पनि गर्छन् घरमा भर्खर हुर्केको बच्चाको सानो लुगाहरू राखेको हुन्छ कति राम्रो कुरा हो कि त्यो झन् खासमा यो चाहिँ किन भन्छ लाइक लुगा किन्नु हुँदैन अब त्यो यसो म भन्छु ल त्यसमा चाहिँ सोसल केही पक्कै हुन्छ कि यतिकै पनि मिथ पहिला के हुन्थ्यो इन्फेन्ट मोर्टालिटी नियोनेटल मोर्टालिटी भनेको बच्चा जन्मेपछि एकदम मरिहाल्ने के अनि इमेजिन नयाँ लुगा किनेको छ अनि द बच्चा इज डेड हाउ वुड यु फिल सो अन्टिल सर्टन मन्थ नहुन्जेल नयाँ लुगै नकिन्ने के अनि एक किसिमको हुन्छ नि आँखा लाग्यो नयाँ लुगा किन्यो कसैले आँखा लगाइदियो हामीलाई फापेन त्यो नै होला भन्ने होला आई थिङ्क इट मेक सेन्स मेरो बेलामा पनि अब हामी चाहिँ अब कस्तो जेनेरेसनमा वी वान्ट टु बी प्रिपेयर्ड नि त होइन भोलि अब एकैचोटि बच्चा आएपछि कुद्न नपरोस् भन्ने खाना मैले पनि अलिअलि पाएको थिएँ क्या त्यो किन्नु हुँदैन भने मैले त्यतिखेर अब रिटालिएट फाइट त गरिनँ बिकज सबैजनाको आफ्नो लजिक हो बट आई लाइक होइन मलाई त प्रिपेयर्ड भयो कि बेटर लाग्छ भनेर आफ्नो लजिक चाहिँ दिएँ तर आई जस्ट वान्ट टु नो इफ यु त्यही नै हो जस्तो लाग्छ किनकि त्यो बेलामा एकदम बढी हुन्थ्यो नि त धेरै बच्चा वुड डाई नि गाउँघरमा नि भन्नुहुन्छ कि त्यो कुरा अब किन भन्नुहुन्छ म्यामको पर्सेप्सन एकदम मन पर्यो सो आई थिङ्क द्याट्स द थिङ त्यही हो Okay, अब let's answer some fun questions, right? Because अलिकति serious कुराहरू धेरै गरे. Try to give me one sentence मा funny answers when you remember यो के हो भनेर है त. Is there a सम्झिन सक्नुहुन्छ the funniest thing that any patient has ever asked you and then you'll be like के सोध्या होला यो भन्ने खालीको के? कति आयो जस्तो? So I'm sure there's many के. So एउटा पेसेन्टले सोध्नु भएन एक्चुअली मेनी धेरैले सोध्नुहुन्छ मेरो डेलिभरी गर्ने बेलामा आची आयो भने के गर्ने एन्ड देन हामीले भन्छौँ आची त आइ नै हाल्छ डोन्ट वरी आची आयो भने झन् बाटो ठुलो हुन्छ बच्चा सबैको आउँछ हो आइहाल्छ नि सबैजनाको आउँछ अनि अर्को चाहिँ सम वुमेन आर सो कन्सियस होइन अब हाम्रो लेबर रुममा हस्बेन्ड्स आर अलाउड अनि डेलिभरीको टाइममा हस्बेन्डलाई टाउकोमा मात्र राख्यो भन्छ कि बिकज दे प्राइभेट पार्ट त्यो चाहिँ एकदमै हुन्छ उनीहरूको कन्सर्न के उतै राख्नु यता तल ल्याउनु भनेर सो नट इन द अप्स केस होइन तर अब सिम्पली होइन हजुरले सोध्नुभयो बिइङ अ गाई नै यो कुरा बोल्नु पनि पर्छ होइन अब अस्ति इमर्जेन्सीमा एकजना उनीहरू होइन भर्खर बिहे भएका दुईजना श्रीमान श्रीमती अनि दे मिस्ड कन्डम होइन अनि त्यसपछि जस्तो अब आएर एक्जामिनेसन गर्दाखेरि द्याट वाज इनसाइड द इन्ट्रा भन्नाले भजाइनामै थियो होइन द्याट मिस्ड इनसाइड होइन इट ह्यापन्स अनि त्यसपछि कन्डम भित्रै छ दे कान्ट टेक इट आउट मुख लुगाउँदै रातो पहेँलो हुँदै अनि दे कम इन्टु इमर्जेन्सी द्याट्स अ सिम्पल जस्तो हुन्छ नि अनि त्यो हामीले अब निकालिदिन्छौँ होइन अब कुरामा कुरा तपाईँले फन्नी भन्नुभयो फन्नी त होइन सिरियस कुरा हो अनि ऊ गयो अनि त्यसपछि अर्को एकजना अब त्यहाँ देखिरह्यो के भएको साइडको मान्छे त फन्नी त होइन तर कस्तो पुरा स्पट भयो नि हुँदैन त अनि
अनि भयो नि त होइन अनि अर्को मान्छेले साइडमा यसो के हो बुझिरहेछ नि त अनि एकैछिनपछि यता के लेख्दै थिएँ उसको डिस्चार्ज के गर्दै थिएँ अनि ऊ साइडमा आएर एकैछिनपछि यता आएपछि उसलाई कतिखेर बोल्न मन लागिरहेछ कि अनि त्यही आएर अनि भित्रै छुट्यो भने के हुन्छ डक्टर त्यो माथि पेटभित्र जान्छ हो पाठेघरबाट माथि पेटभित्र जान्छ हो एउटा मान्छेको क्वेसन नि त त्यो जान्छ हो भनेर सोध्न आउनुभएको थियो कि अनि त्यसपछि अब हामीलाई त त्यो सुन्ने बित्तिकै त अहिले पो एउटा सिरियस छ तर निकाल्नु त पर्छ नि, यु कान्ट जस्ट लिभ इट इनसाइड। अफ कोर्स निकाल्नु पर्छ नि, इट्स लाइक कप निकालेको जस्तो के मेन्स्ट्रुअल कप निकाल्ने हो। उनीहरूलाई थाहा नभएर कि दे गेट स्केयर्ड अनि त्यही होला कि भित्रै पस्यो कि अब अपरेसनै पो गर्नुपर्छ कि भित्रै गयो कि अपरेसनै पो गर्नुपर्छ कि त्यो फियर नि अब फियर अफ अननोन। Okay, so what is one thing that every new parent should stop Googling according to you? कति वेट भयो भने नर्मल डेलिभरी हुन्छ होला होइन। मेरो नर्मल डेलिभरीमा चाहिँ जस्तो यो भजाइनल टियर हुन्छ कि हुँदैन होला होइन। वाट इज भजाइनल टियर, धेरैजना अहिले चाहिँ यो टियर हुन्छ अरे नि, यो टियर भयो भने यस्तो हुन्छ अरे नि भन्दै देखाउँदै आउनुहुन्छ कि क्लिक त्यो स्क्रिनसट लिएर कि त्यो हामी एपिसोटोमी सुन्नु भएको छ नि होइन। त्यो नर्मल डेलिभरी गर्दाखेरि वी गिभ अ कट, द्याट्स अल्सो द टियर नि त। सेकेन्ड डिग्री पेरिनियल टियर भनेकै एपिसोटोमी हो होइन। त्यो अब कुरा त गर्नु पऱ्यो नि त होइन, त्यो थाहा हुनु पऱ्यो नि त। अनि तर अब मान्छे त्यो कट भन्ने बित्तिकै होइन कतिजनाको त्यो फिस्टुला भएर कम्प्लिट एनलमा टियर बाउन्छ त्यो सुन्नुभएको छ नि, त्यो एउटै भयो भनेर नर्मल त्यसको हुनसक्छ। अनि त्यो चाहिँ धेरैजनाले टियरको बारेमा चाहिँ आजकल त्यो देखाउँदै अब पिक्चरहरू त पाइहाल्छ नि होइन। अनि पेरिनियल टियर नर्मल डेलिभरीको दिन आयो अनि आज एक्जामिनेसन गरेर इन्डक्सन गर्ने कि नगर्ने भनेर कति कुराहरू त्यो दिन बुझ्ने हुन्छ नि त होइन। अब 40 विक्स भइसकेपछि चाहिँ त्यो कुराहरू प्लान गरिन्छ कि पिबी एक्जामिनेसन गरेर पेल्भिमेट्री भन्छ होइन, त्यसरी डिसाइड गर्नलाई। अनि उहाँहरू त्यो कहाँबाट एउटा पिक्चर लिएर आएर अनि देशो अनि त्यसपछि त्यो कुराहरू भनेको चाहिँ कति कुरा डक्टर्सबाट लर्न गरिदियो हुन्थ्यो नि होइन, गुगल नगर्दियो हुन्थ्यो नि। सो आई वुड से कि स्टप गुगलिङ के खाना हुन्छ के खाना हुँदैन। आमामा गुगलमा त यो पनि नखा त्यो पनि नखा अनि इट्स क्रेजी। जस्ट टक टु योर डक्टर। धेरै कम चिज हुन्छ जुन खानु हुँदैन, जङ्क फुड नखाने हो, इट्स सिम्पल इन्टेलिजेन्स। बाँकी स्टप गुगलिङ वाट टु इट एन्ड वाट नट टु इट। One thing every family, which apart from the mom, should do for new moms, जुन standard practice मा नेपालमा खासै गरिँदैन होला, what do you think? जज चाहिँ नगरिदिउँ है, जजमेन्टल कमेन्ट्सहरू पास नगरिदिउँ। ट्राई टु बी इम्पेथेटिक, सकेसम्म जहाँ हुन्छ हेल्प गर्ने हो। आमाको एउटा अलरेडी लो फिल गरिराखेको बेलामा हामीले सक्दो चाहिँ उहाँलाई सपोर्ट गर्ने हो। राम्रो इक्जाम्पल्सहरू पोजिटिभ कुराहरू गरेर उहाँको मोरल बुस्ट गर्ने हो। अझ म त के भन्छु भन्दा एकजना आमा होइन, अब कतिजना यहाँ काठमाडौँमा स्ट्रगल गरिरहनु भएको छ, डेलिभरी यहीँ गरिरहनु भएको छ, भोलिपल्ट गयो एउटा श्रीमान श्रीमती के खाने हो के नखाने हो कसरी बनाएर दिने हो सबै कुरा छ नि। एकजना आमा बिसाइड आउट अफ द भ्याली बसेर चाहिँ डेलिभरी हुने बेलामा चाहिँ बाबु नानी डेलिभरी गर्न चाहिँ यतै आओ है, घरतिर आओ है, त्यति मात्रै भनिदियो पनि धेरै कुरा हुन्थ्यो जस्तो लाग्छ कि। नट ओन्ली आमा होइन, आफ्नो दिदी बहिनी होइन, अब जस्तो नन्द है, एउटा फ्यामिलीमा जोसँग नजिक छ नि एउटा मान्छेले एउटा आफूभन्दा माथिको अलिकति गाइड गर्ने मान्छेले त्यति मात्रै गरिदिए पनि धेरैजनाको डेलिभरी कति राम्रो हुन्थ्यो कि, कति सक्सेसफुल हुन्थ्यो। त्यो पोस्टपार्टमदेखि लिएर एभ्रिथिङ तपाईँले भनेका सेनिटरी कुराहरू ती सबै कुरा पढ्थे, एकजना मान्छेले त्यति भनिदिए पुग्थ्यो फ्यामिलीबाट जस्तो लाग्छ। अनि what do you think a role of a husband which has become a father, उसको कतिको इम्पोर्टेन्स छ जुन अझै पनि कति फ्यामिलीजमा देखिँदैन नि त। यहाँ सबै चिज आमाले गर्नुपर्ने हुन्छ भन्ने खालको सोसाइटीमा इफ यु हेभ अ सपोर्टिङ पार्टनर हस्बेन्ड, हाउ मच डज द्याट हेल्प द मम? अब यो त भन्नै पर्दैन, सो अभियस इजन्ट इट। 50% अफ द जुन बर्डन र स्ट्रेस मदरलाई हुन्छ द्याट विल बी जान्छ यति हस्बेन्ड अन्डरस्ट्यान्डिङ छ र उसले एकदमै फुल्ली पार्टिसिपेट गर्छ बच्चाको हुर्काइमा, त्यो त गर्नै पर्छ। र द काइन्ड अफ पेसेन्ट आई सी, मेरोमा त हामीले प्रेग्नेन्सी कपलको क्लासेस पनि लिन्छौँ। हस्बेन्ड्सहरूलाई हामीले न्यापी कसरी बाँध्ने, डायपर कसरी चेन्ज गर्ने, आची कसरी पुछ्ने, बच्चालाई होल्ड कसरी गर्ने सबै नै सिकाएको हुन्छौँ। र काइन्ड अफ क्लाइन्टेल आई ह्याभ त्यसमा हस्बेन्ड्सहरूको ठुलो रोल छ। अनि दे काइन्ड अफ इन्जोय, किन यो जर्नी दुवैजनाको सँगै स्टार्ट भएको हो। इट्स लाइक यु सेड वी आर प्रेग्नेन्ट, दे आर प्रेग्नेन्ट, such a big deal. Such a big, yeah, exactly हो। उहाँले पनि बच्चा पाउने सो त्यो वी आर प्रेग्नेन्ट भन्ने चिजबाट नै अगाडि बढेर सबै चिज 50 प्यारका वादा 50-50। सो द्याट बिकम्स अ ब्युटिफुल जर्नी के। अलिअलि अप्स एन्ड डाउन्स हरेक जर्नीमा आउँछ, तर इट विल बिकम मेमोरेबल एन्ड ब्युटिफुल जर्नी। हस्बेन्डको रोल एकदमै एकदमै ठुलो। म्यामले कति ती कुराहरू एड गर्नुभयो नि। अझै एउटा कुरा जस्ट एड गर्नु पर्दाखेरि चाहिँ अस्ति गोर्खाबाट आउनुभयो
होइन एकजना कपल्स अनि त्यसपछि उहाँहरूको चाहिँ जस्तो डेलिभरी गर्न काठमाडौँ नै जाने होइन अब सधैँ त्यतै बसिरहेको अहिले चाहिँ अब काठमाडौँ सिफ्ट हुने भनेर आउनुभयो अनि यसो हेर्छु सुरुबाट हामीले सबै रिपोर्ट्सहरू हेर्छौँ नि एनबी स्क्यान एनिमल स्क्यान के गरियो गरिएन होइन त्यसपछि सिम्पल हामीले एउटा आमा प्रेग्नेन्ट हुने बित्तिकै गरिने जस्तो हेपाटाइटिस होइन एचआइभी सबै त्यो चाहिँ एकचोटि मात्रै गर्छौँ कि प्रेग्नेन्सीमा सुरुमा होइन एएनसी इन्भेस्टिगेसन्स भनेर त्यसैले डेलिभरीसम्म पुगिहाल्यो होइन अनि आउनुभयो यति एउटा निकाल्नुहुन्छ ब्यागबाट बिल एउटा निस्किन्छ एउटा रिपोर्ट एउटा कति मेस छ होइन अब एउटा रिपोर्ट गराउनु पऱ्यो भने अहिले होइन एउटा सिम्पल त्यही सेरोलोजीको जाँचहरू गराउनु पऱ्यो भने नि 400-500 रुपियाँ त खर्च भयो एउटा नर्मल रगतको सिबिसी जाँच गराउनु पऱ्यो भने पनि 250-300 रुपियाँ त खर्च भयो होइन भयो नि त 200 रुपियाँमा एउटा फाइल पाइन्छ नि क्लियर ब्याग पाइन्छ एउटा पल्टाउने फाइलै पाइन्छ नि आहा आज फर्स्ट 1 मिनट लाग्ने हो नि त बेलुका आएर आज गरेको रिपोर्ट छट्ट राख्यो होइन अर्को पेज पल्टायो भोलिको रिपोर्टहरू सब राख्यो एउटा डेलिभरी गर्दाखेरि होइन डक्टरले पनि चट्ट त्यो पाउँदाखेरि पल्टाउँदाखेरि चाहिँ सर हुन्छ नि त्यति एउटा म्यामले अरू त भनिहाल्नु त्यो एउटा हस्बेन्डले गरिदिने हो भने होइन अब आमा त आमा छँदैछन् होइन आफ्नो वाइफ त छँदैछ उसले नगरे पनि म रिपोर्ट ह्यान्डलिङ चाहिँ प्रेग्नेन्सीमा सबै म गर्छु भनेर एउटा हस्बेन्डले त्यो रेस्पोन्सिबिलिटी लिनु हो भने पनि द्याट इज द मोस्ट ब्युटिफुल थिङ के वान हस्बेन्ड क्यान डु एन्ड द्याट्स नट बिङ डन एभ्री डे एउटा निकाल्यो बिल एउटा निकाल्यो रिपोर्ट गज्याङ गुजुङ त्यो फाइलमा एउटा डक्टरले हेरिसकेपछि अनि म त धेरै हेरेकोलाई आज गएर यो गर्ने है गर्नुहोस् है भनेर यतातिर फर्केर हस्बेन्डलाई नै भनेर पठाउँछु कि द्याट्स अ भेरी ब्युटिफुल थिङ एनी हस्बेन्ड क्यान डु हो द्याट्स ट्रु त्यसमा त कसैको चाहिँ फाइलिङको न्याक चाहिँ वाइफको पनि हुन्छ कसैको हस्बेन्ड बेटर त्यसमा हजुरले हस्बेन्डको रेस्पोन्सिबिलिटी सोध्नु भयो भएर I want to do that thing for my wife. That's true. That's so nice. So in one way or the other हुन्छ नि little things गरिदिने अनि little things with actually दुध खुवाउने र बच्चा बोक्ने बाहेक अरू त सबै गर्न मिल्यो नि हस्बेन्डले सो त्यो पनि गरिँदैन कति बेयर मिनिमम पनि गरिँदैन सो आई थिङ्क तर इट्स चेन्जिङ राइट नाउ लाइक एकदमै चेन्जिङ अन्त काइन्ड अफ हिजो भर्खर एउटा कपललाई हेरेको थिएँ हस्बेन्ड एकदम लभिङ वाइफलाई अब 39 विक्स भइसकेको छ एनी टाइम एन्ड सी इज लाइक क्राइङ के अनि हस्बेन्डले माया पनि गरिरहेको छ बट हिज लाफिङ के किन रोको मैले भने गडले अनफेयर गरे हो कि आमाले बच्चा पाए पनि पेन चाहिँ हस्बेन्डलाई हुनु पर्थ्यो है भनेको द वाइफ स्टार्टेड लाफिङ के होइन त पेन चाहिँ हस्बेन्डलाई भइदियो कति मजा आउँथ्यो होला कि अरू दुध खुवाउने हस्बेन्डले भइदिए भए पनि म पनि सोध्छु क्या कहिले काहीँ म्याम कस्तो छ हजुरले अहिले डेलिभरी गराइरहँदाखेरि जस्तो के छ हस्बेन्ड साइडमै राखेर भइरहेछ नि होइन सो होइन यो त हजुरले थाहा छ अब हाम्रो ठाउँमा चाहिँ अब बिइङ अ द्याट सेन्टर होइन 10 घर खुलेसम्म चाहिँ श्रीमानसँगै भएर लास्टमा लेबर रुममा इन्ट्री चाहिँ छैन होइन अब त्यो चाहिँ मोस्ट अफ द हस्पिटल सुरु गर्नुपर्छ कि अब म्यामहरू नै ठाउँ ठाउँमा हुनुहुन्छ नि त होइन सिनियर गाइनेकोलोजिस्टहरू नै त्यो नीति नियम बनाउनेमा म्याम नभए नि म्यामका साथीहरू जो गभर्मेन्ट लेभलमा हुनुहुन्छ नि त्यो कुरा गरिदिए हुन्थ्यो होइन त प्रसुति गृहमा बर्डिङ सेन्टरमा प्रसुति गृहमा बिस्तारै त्यो कुराहरू चाहिँ स्प्रेड आउट नेपालमा भइदियो भने किनकि त्यो हस्बेन्डको हात समातेर वाइफले बस्दाखेरि उसलाई जति मोरल सपोर्ट र त्यो लास्ट पुश गर्नेको त्यो बेला इट्स सो डिफिकल्ट प्रसुतिमा चाहिँ कस्तो इन्ट्रेस्टिङ भएको थियो भन्दा त्यहाँ डेलिभरीमा त्यही म्यामले भने जस्तो त्यो रुममा बस्दाखेरि अनि अब हामीले थप्नुहोस् यस बल अझै ल बल गयो हामीसँग गफ गर्ने ल अब फेरि बल आयो ल थप्नी एभ्री वान इज होइन थप्नु होइन अनि त्यसपछि हस्बेन्ड पनि त्यहाँ बसेर थप्नु चुप लाग्यो तिमी के थप्ने भनेर हुन्छ हुँदा प्रसुति गृहको स्टोरीहरू त कस्तो रमाइलो छ कि लेबर पेनको बेलामा श्रीमानलाई गाली गर्नेहरू Alright, thank you so much. I think एउटा एकदमै इन्साइटफुल एन्ड मैले पनि कति धेरै चिज लाइक हुन्छ नि रिलर्न गरेँ एन्ड सम थिङ्स अनलर्न गर्ने मौका पाएँ हजुरको कुरा सुनेर आइम श्योर इट्स गोइङ टु बी एन एपिसोड द्याट अडियन्स विल रियली लभ सो हाम्रो तर्फबाट थ्याङ्क यू फर यर भ्यालुएबल टाइम भन्दै देयर इज अ गिफ्ट ह्याम्पर द्याट वी वान्ट टु गिभ टु बोथ अफ यू ओके सो वी आर गोना गिभ यू डायपर्स तर अभियसली हजुरको लाइफमा त युज छैन यो होइन बट प्लिज पास इट अन to someone. So this is Nyano diapers. Yes, Nyano diapers. Diaper, there's wipes, there are sanitary napkins. Pani cha. So, हजुरलाई कस्तो लाग्यो त आज एपिसोडमा आएर? Did you think you got a platform where
यसलाई अलिक आफूतिर तान्नु त where you could say some things that would matter, that would bring an impact. सो म एउटा कुरा थप्न मन थप्नु प्लिज सो अब मैले अघि भन्दै थिएँ नि पेल्भिक फ्लोर डिस्फङ्सन पिसाब चुइने हुन्छ नर्मल डेलिभरीको त्यो धेरै मान्छेमा अवेरनेस छैन कि क्यान यु करेक्ट इट क्यान यु प्रिभेन्ट इट आफ्टर नर्मल डेलिभरी कहिलेकाहीँ सी सेक्सन पछि पनि सो वाट यु क्यान डु टु मेक यो पेल्भिक फ्लोर हाम्रो तलको मसल्सहरूलाई बलियो अभियसली हामीले किगल्स एक्सर्साइजको कुरा गर्छौँ द्याट इज एकदमै इम्पोर्टेन्ट तर जति किगल्स गरेर पनि मान्छेले गरेर भ्याउने जतिको त्यति स्ट्रेन्थन गर्दैन त्यसले हामीलाई थाहा भएको साइन्टिफिकली प्रुभन हो सो नाउ इज देयर इज अ ब्रान्च अफ गाइनी विच इज कमिङ लाइक अ एस्थेटिक गाइनी अ गाइनिक कस्मेटिक गाइनी वेयर वी डिल विथ दिज काइन्ड अफ थिङ्स वेयर वी मेक सबैको पेल्भिक फ्लोर र कतिको नर्मल डेलिभरीपछि इपिसियोटमी काटेको ठाउँहरू अग्ली तरिकाले हिल भएको हुन्छ पेनफुल स्कार हुन्छ कतिपय बेला दे हेभ भेरी लुज भजाइना हस्बेन्ड वाइफको सेक्सुअल इन्टरकोर्समा सेटिस्फ्याक्सन छैन हस्बेन्ड अरू ठाउँमा जान लागेको छ वाइफलाई पनि दे आर फ्रस्ट्रेटेड सो वी हेभ अहिले नेपालमा वर्ल्डमा त बाहिरतिर पहिलादेखि नै थियो एन्ड इट्स वान अफ द फास्टेस्ट ग्रोइङ ब्रान्च अफ गाइनी कस्मेटिक गाइनी नेपालमा पनि इट्स बिन इन्ट्रोड्युस्ड एन्ड वी आर अफरिङ दोज सर्भिसेस वेयर भजाइनल रिजुभनेसन भन्छ पेल्भिक फ्लोरको मसल्स बलियो बनाउनेदेखि लिएर भजाइना टाइटनिङ गर्नेदेखि लिएर त्यो प्राइभेट पार्टको कस्मेटिक लुकलाई बेटर गर्नेदेखि लिएर युरिनरी लिकेज हुने कन्डिसन्सलाईदेखि लिएर पेनफुल इपिसियोटमी स्कार कसैको त आफ्टर डेलिभरी दे कान्ट ह्याभ इन्टरकोर्स बिकज इट्स हर्टिङ डाउन देयर Forever? या कसैको त यस्तो पेनफुल रिसर्जरी गर्नुपर्ने कन्डिसन्सहरू त्यो सबै चिजको लागि हामीले पोस्टपार्टम लेडिजहरूलाई चाहिँ यो सर्भिसेस अभाइलेबल छ पनि मैले भन्न चाहेको Oh, this is so amazing. So many people probably don't even know Yes, this. yes, yes. Yeah. Okay, thank you so much. मलाई पनि त्यो कुरामा लाइक एभ्री डेलिभरी गरिसकेपछि एभ्री मम किगल्स एक्सर्साइजको जुन कुरा आयो नि होइन हामीले भन्दा किगल्स मात्रै भनिरहेछौँ नि सो त्यो मान्छेले कसरी बुझ्नु पऱ्यो भन्दा आज मैले मेरो हजुरआमालाई इट्स अर्ज इन्कन्टिनेन्स भन्छ कि पिसाब लाग्यो ऊ त्यहाँ बाथरुम नजाँदै पिसाब चुइने एउटा चाहिँ हाँस्दा खोक्दा आछ्युँ गर्दा जाने द्याट चाहिँ स्ट्रेस इन्कन्टिनेन्स अर्ज भनेको चाहिँ त्यहाँ पुगेर गर्छु भन्यो नपुग्दै हुने कि सो त्यो किगल्स एक्सर्साइज भनेको इट्स अति खतरा कुरा हो कि अति नै खतरा कुरा हो होइन एभ्री वुमेन सुड डु द्याट होइन इभन मेन क्यान अल्सो डु होइन तर भन्न खोजेको अहिले डेलिभरीको कुरा भएको भएर सो प्लिज जतिजना पनि हेरिरहनु भएको छ एउटै कुरा जस्तो अब यो थैली भयो नि त होइन थैली भयो अब यो चाहिँ हजुरको पिसाबको जुन नली भयो मूत्र नली भयो होइन अब यो जुन पेल्भिक फ्लोर मसल्सहरू विक भएर यो यसरी डाउन भएको छ नि होइन अब एकजना जिमरले यत्रो एक्सर्साइज गर्दा गर्दा यो बडीलाई यत्रो बनाएर हिँडे हुन्छ नि सो सिम्पल एउटा त्यो किगल्स एक्सर्साइज गर्दाखेरि यो साइडका मसल्सहरू एकदम टाइट भएर यो जब उठ्छ नि त यो उठेर यो यस्तो भएर पो सल्ल यहाँ प्रेसर हुने बित्तिकै सल्ल बगिरहेछ त होइन सो यो यहाँनिरको मसल्स स्ट्रङ भएपछि यो उठ्यो नि त यहाँनिरको बाइसेप्स एक्सर्साइज गरेर त बाइसेप्स उठ्यो नि त सो यति उठेर पनि होइन कतिजना अब म्याम हेज टक्ड अ भेरी गुड थिङ फर द सिटी पिपुल होइन म चाहिँ हु इज वाचिङ फ्रम द्याट होइन त्यो कन्ट्री हु इज नट एबल टु डु अल दोज थिङ्स उहाँहरूले चाहिँ यति मात्रै गर्नुभयो भने आई थिङ्क 80 to 90% अफ द सिम्टम्स विल बी रिड्युस्ड प्लिज डु किगल्स एक्सर्साइज पेल्भिक फ्लोर एक्सर्साइज के द्याट्स एकदम अति त्यो गड गिफ्टेड कुरा हो कि त्यो जसले फाइन्ड आउट गर्यो होइन यो सबै कुराहरू आयो नि बुकमा त्यो चाहिँ एउटा फिमेलको लागि अति खतरा कुरा हो Alright, so thank you. यो भन्दै प्रोग्रामबाट पनि बिदा हुने बेला भइसकेको छ एन्ड इट वाज सो अमेजिङ टकिङ टु द बोथ अफ यु थ्याङ्क यू सो मच र यहाँहरूलाई पनि रमाइलो लाग्यो होला हाम्रो एपिसोडमा आएर थ्याङ्क यू फर द भ्यालुएबल इन्फर्मेसन थ्याङ्क यू सो मच फर इन्भाइटिङ अस है त थर्ड सिजनमा फेरि डेफिनेटली यु आर द माई रेगुलर एभ्री सिजनमा लास्ट थ्याङ्क यू सो मच डक्टर निरा एन्ड डक्टर नितेश आई थिङ्क यहाँहरूको थ्रुबाट आज मैले पनि कति धेरै चिजहरू जुन ट्रु सम्झिरहेको थिएँ यस्तो त मिथ रहेछ भनेर थाहा पाएँ र कति धेरै अरू कुराहरूलाई लर्न गर्ने मौका पाएँ अनलर्न गर्ने मौका पाएँ र रिलर्न गर्ने मौका पाएँ आई थिङ्क यसरी नै हामीले स्टिरियोटाइप्सहरू ब्रेक गर्दै गयौँ नयाँ नयाँ इन्फर्मेसनहरू यसरी आउट देयर दिँदै गयो भने धेरै जस्तो भ्युवर्सहरूलाई एक्सपेक्टिङ पेरेन्ट्सहरूलाई न्यू पेरेन्ट्सहरूलाई धेरै नै राहत मिल्छ थ्याङ्क यू सो मच फर यर टाइम टुडे वी थरोली इन्जोयड द एपिसोड अर्को हप्ता फेरि पनि आउनेछौँ यस्तै राम्रो कन्टेन्ट लिएर त्यतिखेरसम्म न्यानो भएर बस्नुहोस् है त